छ यो पुष्प जस्तै प्रवासी प्रवाह गरौँ यत्न उम्दा यसैमा थाह चढाउँ प्रतिष्ठा अनि दिव्य देह दिउन् योग्य मान्छे प्रभावी निगाह दिउन् योग्य मान्छे प्रभावी निगाह। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रभागको 29औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामीले प्रवासी प्रवाहको 29औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीसँग नेपालबाट र विश्वका विभिन्न देशबाट सर्जकहरू उपस्थित भइसक्नु भएको छ। म छोटकरीमा आज उपस्थित हुनुभएका हाम्रा आदरणीय सर्जकज्यूहरूको छोटो परिचय गराउँछु। सुरुमा नेपालबाट 5 दशकदेखि नेपाली साहित्यमा निरन्तर लागिरहनुभएका चर्चित कथाकार तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सचिव आदरणीय साहित्यकार सनत कुमार रेग्मीज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी अमेरिकाबाट लामो समय अमेरिकामा रहेर नेपाली भाषा साहित्यको सेवा गर्दै आउनुभएका कवि तथा साहित्यकार विनोद रोकाज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। त्यस्तै गरी अफ्रिकाका विभिन्न देशमा आफ्नो कार्यथलो बनाउँदै नेपाली भाषा र साहित्यको सेवा गर्दै आउनुभएका हाम्रा युवा साहित्यकार दुर्गा विनयजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। त्यस्तै गरी आज यो कार्यक्रमलाई एकदम निरन्तर रूपमा अगाडि बढाउनको लागि हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका सञ्चार संयोजक गौतम दाहालजी हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद भगवतीजी। हजुर, एकदमै आज विस्तृत रूपमा हाम्रा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूको एकदमै विस्तृत रूपमा परिचयका साथ आजको कार्यक्रम अगाडि बढाउनको लागि र एकदम मलाई बेला बेलामा सहयोग गर्दै आउनु भएको छ। आज पनि यो कार्यक्रम सञ्चालन गर्नको लागि यहाँलाई म एकदमै हार्दिकताका साथ अनुरोध गर्छु र अबको कार्यक्रम यहाँबाट सुरु होस् भनी चाहन्छु। धन्यवाद। फेरि पनि प्रवासी प्रभाको आजको कार्यक्रममा यहाँहरू सबैलाई जो जहाँ बसेर जसरी हेरिरहनु भएको छ, हामीलाई जसरी सुनिरहनु भएको छ, सम्पूर्ण प्रवासी प्रभा टोलीको सञ्चालन समूहको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ। भगवतीजीले सुरुमै भनिसक्नु भएको छ, आज हाम्रा अतिथिहरू र उहाँले परिचय पनि गराइसक्नु भएको छ। सनत रेग्मी नेपाली साहित्यको क्षेत्रमा सुपरिचित कथाकारको रूपमा चिनिनुहुन्छ। 2004मा उहाँको जन्म भयो। 2017मा उहाँको पहिलो रचना सार्वजनिक भयो। आज यो कार्यक्रम यस अर्थमा पनि महत्त्वपूर्ण छ कि पुस्तान्तरणको हिसाबले पनि महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। सनत रेग्मी, विनोद रोका र दुर्गा विनय उहाँहरूले आफ्नो आफ्नो पुस्ताको समेत प्रतिनिधित्व गर्नुहुन्छ जस्तो लाग्छ। हामीसँग 3 पुस्ता छ, एउटा अनुभवी पाको पुस्ता, एउटा मझौलो पुस्ता र अर्को युवा पुस्ता। यो आजको कार्यक्रममा हामी नेपाली साहित्यका विविध गतिविधिहरूलाई सदाको प्रवासी प्रवाहमा चाहिँ समेट्ने प्रयास गर्नेछौँ। र यता उत्तर अमेरिकामा रहनुभएका विनोद रोका, म यो क्षेत्रगत रूपमा पनि आजको कार्यक्रम चाहिँ मध्यपूर्व नेपाल, पूर्वी नेपाल र फेरि पनि पूर्वी नेपाल जोडिएको छ। अहिले अघि सुरुमा भगवतीजीले भन्नुभयो दक्षिण अफ्रिकाका मुलुकहरूमा बस्नुहुन्छ दुर्गाजी, तर अहिले कामको छुट्टीको समय मिलाएर जहाँ आफू कर्मथलो बनाएर बसिरहनु भएको थियो मलावीको राजधानी, त्यहाँबाट चाहिँ अहिले परिवारसँग भेटघाट गर्ने छुट्टी मिलाउने क्रममा चाहिँ उहाँ मातृभूमिमा हुनुहुन्छ। यो एउटा संयोग पनि हो। सनत रेग्मी नेपालगञ्ज, मध्यपूर्वको चर्चित सहर नेपालगञ्जमा रैथाने हुनुहुन्छ। विनोद रोका पूर्वी नेपालको खोटाङमा जन्मेर अध्ययन र वकालत
राजधानीमा बसेर गर्दा गर्दै 2 दशक पहिला अमेरिकामा आएर अमेरिकामा पनि पेसागत रूपमा वकालत पेसामा हुनुहुन्छ। उहाँ अध्यागमन सम्बन्धी कानुन व्यवसाय हुनुहुन्छ र बढी समय उहाँको फुर्सदको समय चाहिँ साहित्य सृजनामा बित्छ। हामी धेरैवटा फोरमहरूमा सँगै पनि छौँ र दुर्गा विनयजी आफै पनि एउटा परिचित सर्जक साहित्यकारको सुपुत्र हुनुहुन्छ भन्दाखेरि हामी आज उहाँलाई यसरी परिचय गराउनु पर्दाखेरि पनि गौरवको महसुस गर्छौँ। कृष्ण धारावासी नेपाली साहित्यमा सुपरिचित हस्ती नाम, उहाँको ज्येष्ठ सुपुत्र हुनुहुन्छ र साहित्यमा सम्भवतः पुस्तागत रूपमा जेनेरेसन टु जेनेरेसन यो हस्तान्तरण हुने विषय होइन, सिर्जना आफूले गर्ने हो। तैपनि कृष्ण धारावासीको छोरा युवा पुस्ताको रूपमा दुर्गा विनय, उहाँले आफूलाई चाहिँ त्यसरी दुर्गा विनयको रूपमा चिनाउनुहुन्छ। ज्येष्ठ सुपुत्र, हामीलाई एउटा गर्व पनि छ। एउटा सुपरिचित साहित्यिक हस्ती, मैले कृष्ण धारावासीसँग धेरै पटक साक्षात्कार गरेको छु। उहाँको सुपुत्रसँग यसरी कुराकानी गर्दा यो युवा पुस्ताको प्रतिनिधित्व हुन्छ भन्ने हामीले ठानेका छौँ। यति भूमिका बाँधिसकिसकेपछि म तपाईँहरूसँग कुराकानी जोड्दै जान्छु र आजको कार्यक्रम प्रत्यक्ष रूपमा धेरैवटा अनलाइनहरूबाट पनि प्रसारण भइरहेका छन्। म उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो भाषा साहित्य संस्कृति सम्पदा प्रवर्धन समितिको तर्फबाट र सम्पूर्ण गैर आवासीय नेपालीहरूको तर्फबाट उहाँहरूले हाम्रा यी वार्तालापलाई, हाम्रा कुराकानीलाई यहाँको माझमा पुर्याउनु भएकोमा र कार्यक्रमको पहिलो प्रश्न आदरणीय सम्मानित व्यक्तित्व दाई सनत रेग्मी, यहाँलाई मेरो पहिलो प्रश्न छ। यो गैर आवासीय नेपाली साहित्यसँग सम्बन्धित नभएर तपाईँको आफ्नो विधासँग सम्बन्धित छ। नेपाली साहित्यमा कथा विधामा तपाईँ आफू परिचित हुनुहुन्छ र अहिले पछिल्लो समय तपाईँ के गर्दै हुनुहुन्छ, म त्यहाँबाट सुरुवात गर्न चाहे। अहिले कथाहरू त मैले धेरै लेखिसकेँ, ती 100 जति कथाहरू मेरो प्रकाशित भइसकेको छ। हालमा चाहिँ नि गत वर्षको चाहिँ नि दसैँमा एउटा मेरो कथा अजिजा चच्चे भनेर निस्क्यो। यतातिर चाहिँ नि म अहिले सामाजिक यो नेपालगञ्जको इतिहासमाथि एउटा पुस्तक तयार गर्दैछु। त्यसमा चाहिँ नि लागेको छु, त्यसको सोधखोज होइन। यो किनभने यो नेपालगञ्ज सहर चाहिँ नि अब काठमाडौँ पछिको दोस्रो ठुलो सहर हो। दोस्रो सहरको रूपमा चाहिँ नि विकसित भएको चाहिँ नि यो सहर भएको हुनाले अनि यसको कुनै इतिहासै छैन, यसको चाहिँ नि यसको विषयमा जानकारी नै नभएको अवस्था भएको हुनाले यसलाई चाहिँ नि अलिकता जानकारीमूलक एउटा ऐतिहासिक कुराहरू लेखौँ भनेर मैले चाहिँ नि सोधखोज गर्दैछु र त्यही किताब लेखनमा लागेको छु अहिले। के त्यो अनुसन्धान र इतिहास, अनुसन्धानात्मक इतिहास भनेर भनौँ। त्यस बखतको चाहिँ नि नेपालगञ्जको चाहिँ नि जन्म भएको सुरुवातदेखि लिएर 2030 सालसम्मको चाहिँ नि त्यसको विकासक्रमलाई चाहिँ नि समेटेर त्यसका टोलहरू कसरी बसे, त्यसको जिल्ला त्यो चाहिँ नि नगर नै कसरी बस्यो, त्यसको त्यो नेपालमा आउनुभन्दा पहिलेदेखि यहाँको चाहिँ नि केही पुरातात्विक चाहिँ नि वस्तुहरू पनि फेला परेको छन्। ती सबै कुराहरूलाई अध्ययन गरेर समग्रमा इतिवृत्त नेपालगञ्ज भन्ने नामले एउटा पुस्तक लेख्दैछु। म तपाईँलाई अघि पनि भने सनत दाई उच्च सम्मान व्यक्त गर्दै 2017 सालमा तपाईँको पहिलो रचना सार्वजनिक भएको छ, त्यो पनि हिन्दीमा हो? हजुर हो, हिन्दीमा सम्झिन सकिन्छ यतिखेर? अब त्यस्तो मैले नेपाली अनुवाद गरेका थिएँ होइन, त्यो चाहिँ अलिअलि सम्झना छ। हिन्दीमा चाहिँ नि अब त्यो चाहिँ नि अलिकति अब बिर्से जस्तो छ चाहिँ नि। नेपाली अनुवाद चाहिँ अलि सम्झिरहन्छु म। 2017 सालमा म इन्डियामा चाहिँ नि भारतमा गुरुकुलमा पढ्थेँ, गुरुकुल वैद्यनाथ धाममा। त्यो गुरुकुल वैद्यनाथ धाममा पढ्दाखेरि त्यहाँ चाहिँ नि मैले एउटा कविता लेखेको थिएँ। त्यसको चाहिँ नि 1-2 लाइन मलाई सम्झना छ। होइन कविता कसैको प्रशस्तिगान न त कल्पनाको उडान नै, होइन कविता कसैको प्रशस्तिगान न त कल्पनाको उडान नै, न छन्द लयको अनुबन्ध हो। कविता यस्तै यस्तै छ। 2-8 लाइनको कविता छ। मेरो पहिलो कविता, पहिलो रचना हो यो। अब मेरो मोबाइलमा छ होला, म यसो हेर्दै गर्छु। तपाईलाई खोज्दै गर्दाखेरि त्यो कविता फेला पार्नुभयो भने हामी सुन्नेछौँ आजको कार्यक्रममा। अब म उत्तर अमेरिका पुग्छु एकैचोटि, जहाँ म पनि अहिले कर्मथलो बनाएर बसेको छु। विनोद रोकाजी, तपाईलाई मेरो आजको कार्यक्रममा पहिलो जिज्ञासा, तपाईको बुझाइमा साहित्य के हो? तपाईको त्यो माइक्रोफोन अनम्युट गरिदिनु भयो भने सुनिने थियो। ओके,
मेरो बुझाइमा साहित्य भनेको एउटा मान्छेमा लागेको भावलाई अभिव्यक्ति गर्ने एउटा चाहिँ के छ भने भनौँ न विद्या माध्यम हो भन्ने किसिमको मैले यसलाई यसरी बुझेको छु। जस्तै यहाँ सनत शर्मा हुनुहुन्छ, सनत रेग्मी, उहाँ चाहिँ कथा विधामा, हाम्रो दुर्गाजी उहाँ हुनुहुन्छ यात्रा साहित्य संस्मरण र कथा विधामा। तपाईँलाई हामीले चिन्ने विधा भनेको चाहिँ कविता, गीत र साना हाइकु टाइपका चुटकिलाहरू। म सही छु? हजुर, त्यो सामान्यतया त्यही भन्नु पर्ला कि। तपाईँ आफै रमाउने विधा के हो? अनि म रमाउने विधा भने त म अलिकता आध्यात्मिक किसिमको पनमा पनि रमाउँछु। अनि त्यसपछि साहित्य सिर्जनाको क्रममा चाहिँ सानो सानो कुरा, सानो सानो अभिव्यक्तिबाट धेरै कुराहरू समेट्न सकियोस् भन्ने किसिमको एउटा मेरो धारणा चाहिँ त्यसरी रहन्छ। वकिल मान्छे कवि कसरी हुन सक्छ? कहिलेकाहीँ के हुन्छ भने वकिल भएर काम गर्दाखेरि भन्दाखेरि त्यसलाई एउटा नियमको परिधिभित्र रहेर बाँधिएर बोल्नु पर्ने हुन्छ, त्यसले आफूले चाहेको कुरा बोल्न सकिँदैन। अनि यो कवितामा चाहिँ के छ भने अलिकता आफूले चाहेको कुरो भन्नलाई अलिकता स्वतन्त्र हुने अवस्था रहन्छ। त्यही पनि म कहिलेकाहीँ आक्षेपमा किन पर्छु भने त्यो साहित्यिक रूपबाट जुन बिम्बात्मक रूपबाट म प्रयोग गरेर भन्न सक्दिनँ, मेरो किसिमको डाइरेक्ट हुन्छ। कतिपय बाहिर मान्छेहरूलाई त्यो पनि पस्दैन, त्यसैले आजकल त्यो पनि लेख्न कम गर्न थालेको छु। म फेरि तपाईँसँग जोडिनेछु विनोदजी, सँगै रहनु होला। तपाईँका सृजनाहरू आज सुन्नेछौँ। 2 वर्ष पहिला एउटा गीत उहाँले चाहिँ यो अमेरिकाको पृष्ठभूमिमा लेख्नु पनि भएको थियो। त्यो गीतका शब्दहरू पनि आज सम्भव भएछ हामी सुन्नेछौँ तपाईँको आवाजबाट। अब यो पहिलो चरणमा म दुर्गा विनयजीसँग जोडिन चाहन्छु। दुर्गाजी, तपाईँको पनि माइक अनम्युट गरिदिनु होला। तपाईँ विगत 6-7 वर्षदेखि देश बाहिर हुनुहुन्छ, भूगोलको देशबाट भावनाको देशमा हुनुहुन्छ। त्यसमा पनि अफ्रिकी मुलुकहरूमा तपाईँले आफ्नोलाई चाहिँ केन्द्रित गरिरहनु भएको छ र अहिले तपाईँ मालावीलाई आधार बनाएर त्यहाँ आफ्नो कर्म गर्दै हुनुहुन्छ। र तपाईँको लेख्ने प्रेरणाको स्रोत र तपाईँले लेख्ने कथा, यात्रा, संस्मरण, त्यो सोर्सहरू र स्रोतहरू के हुन् र समग्रमा अर्को तपाईँ पुगेका अफ्रिकी मुलुकहरूमा नेपाली साहित्य कहाँ छ, यो कुरा पहिलो चरणमा कुराकानी गरौँ न दुर्गाजी। हजुर, धन्यवाद। सर्वप्रथम त मलाई यो अवसरै राम्रो हो, किनभने म दिग्गज साहित्यकारहरूको बिचमा छु। अब उहाँहरूको अनुभव सुनेर पनि मलाई फाइदा नै हुनेछ। तपाईलाई शुभकामना छ। दिग्गज सनत दाईसँगको त्यो 50 वर्ष लामो इतिहास छ, हाम्रो छैन। विनोद दाई पनि मैले भने पुस्तान्तरणको हिसाबले पनि कुरा गरेँ। एउटा पुरानो पुस्ता, बिचको पुस्ता र तपाईँ पछिल्लो पुस्ताको हुनुहुन्छ। तपाईँलाई शुभकामना छ। यो हाम्रो पनि संयोग हो पुस्ताको संयोजन गराउने। हजुर, यो फोरममा हुनु नै मलाई एउटा फाइदा नै हुने भयो। 2013 सालदेखि 2013 देखि चाहिँ म अफ्रिकी महादेशमा छु। अब कामको सिलसिलामा लगभग 7-8वटा अफ्रिकी मुलुकहरूमा चाहिँ मैले अहिलेसम्म काम गरिसकेँ होला। अक्टोबर 2019 देखि चाहिँ म मालावीमा छु। अनि अब हामीलाई सरसर्ती हेर्दाखेरि समाज फरक होला जस्तो लाग्छ, तर त्यहाँ गएर बसेर त्यहाँ गएर काम गरेपछि त्यहाँको मान्छेहरूसँग घुलमिल भएपछि 24/7 त्यही बसेपछि चाहिँ सम्बन्धहरू होइन, त्यो विभिन्न पारिवारिक घुलमिलहरू चाहिँ लगभग उस्तै हुने रहेछ। संस्कृति संस्कार चाहिँ कहिलेकाहीँ फरक पर्छ कि जस्तो लाग्छ मलाई अफ्रिकी समाज र हाम्रो समाजमा। त्यहाँ ठुलो असर चाहिँ कोलोनलाइजेसनले जुन छोडेर गएको छापहरूले चाहिँ त्यहाँ ठुलो असर पारेको हुन्छ। उनीहरूको धर्म संस्कृति लाई चाहिँ ठुलो असर पारेको छ, किनभने क्रिस्चियनिटी अफ्रिकाको धर्म होइन, त्यो धर्म लगिएको युरोपबाट लगेर राखिएको धर्म त्यहाँ छ। त्यहाँ उनीहरूले आफ्नो धर्म, आफ्नो संस्कृति चाहिँ अझै खोज्न प्रयत्न गरिरहेछन्। अनि त्यसले पनि त्यो चाहिँ एउटा नौलो विषय भयो मेरो लागि। 2013 सुरुमा जब जहाँ गएँ, त्यहाँ अहिले कुरा गर्न नचाहने, त्यो कोलोनलाइजेसनको बारेमा कुरा गर्न नचाहने,
युरोपियनहरूले आएर कसरी दुःख दिए त्यो सम्झिनै नखोज्ने एउटा ग्रुप छ, त्यहाँ एउटा समाज छ, युवाहरू छन् नयाँ। तर त्यसैलाई चाहिँ हामीले प्रेरणाको स्रोत मानेर चाहिँ त्यसैबाट चाहिँ विकसित भएर जानुपर्छ, त्यसलाई चाहिँ हामीले दबाउनु हुँदैन भन्ने अर्को एउटा ग्रुप, एउटा जेनेरेसन पनि छ। त्यसले पनि मलाई चाहिँ लेख्न प्रेरणा गर अफ्रिका सम्बन्धी। मेरा अहिलेसम्म चाहिँ 3वटा कथा सङ्ग्रह छापिएका छन्, त्यसमा चाहिँ कतै पनि अफ्रिका थिएन, किनभने अफ्रिका जानुभन्दा अगाडि नै ती छापिसकिएका थिए। अनि अब अहिले चाहिँ बिस्तारै 13देखिका मेरा अनुभवहरूलाई चाहिँ मैले चाहिँ लेख्ने क्रममा छु। त्यो लेखेर चाहिँ पछि छापौँला भन्ने लागिरहेछ। अनि अब हामी थुप्रै नेपालीहरू चाहिँ अफ्रिकामा छौँ, लेख्ने कोही कविता लेख्छौँ हामी, कोही आख्यान लेख्छौँ, तर हामी एकत्रित भइसकेका थिएनौँ। यही कोरोनाको महामारीको बिचमा चाहिँ हामीले के गर्यौँ भने हाम्रो हिक्मत थापाको प्रेरणा, उहाँको सल्लाह सुझावले चाहिँ हामीले भर्खरै अनेसास अफ्रिका च्याप्टर पनि गठन गर्यौँ केही महिना अगाडि। अनि यो च्याप्टर गठन गरेपछि चाहिँ हामीले एउटा कार्यक्रम पनि चलाएको थियौँ सायद 2 महिना अगाडि होला, नेपाली साहित्यमा अफ्रिका कसरी आउनुपर्छ भनेर। त्यसमा हामीले केही लेखकहरू जसले चाहिँ अफ्रिकै पुगेर लेख्नु भएको छ, जस्तै कि महेश विक्रम शाह, उहाँका विभिन्न कथाहरू छन् अफ्रिका बेस्ड। अनि हामीले जीवा लामिछानेलाई पनि आमन्त्रित गरेका थियौँ, उहाँका पनि अफ्रिका सम्बन्धीका संस्मरणहरू सम्बन्धी अनुभवहरू सुनेका थियौँ। अनि त्यसरी चाहिँ हामीले बिस्तारै नेपाली साहित्यमा अफ्रिका कसरी आउनुपर्छ, के छ धारणा, कसरी त्यसलाई चाहिँ हामीले लिन सक्छौँ, उहीँ बसेर हामी लेखिरहनेहरूले चाहिँ कसरी नयाँ रूपमा चाहिँ अफ्रिकालाई ल्याउनुपर्छ भनेर उहाँहरूको धारणा पनि सुन्ने हामीले सुनेका थियौँ केही महिना अगाडि। म फेरि जोडिन्छु। दुर्गाजी अहिले युएनएचसिआर मलावीमा कार्यरत हुनुहुन्छ र उहाँले पनि भन्नुभयो अहिले त्यहाँ साहित्यिक गतिविधि सुरु भएको छ र उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अफ्रिका च्याप्टरको सचिव हुनुहुन्छ। अर्केस्ट्रा, घाम नउदाएको देश र राजमाया 3वटा कथा सङ्ग्रह, सबै कथा सङ्ग्रह होइन? हजुर, 3वटै कथा सङ्ग्रह उहाँका प्रकाशित छन्। हामी तपाईँसँग फेरि जोडिनेछौँ। यदि तपाईँ आफ्ना कुनै छोटा रचनाहरू आजको कार्यक्रममा वाचन गर्न चाहिँ हामी तपाईँलाई आग्रह गर्छौँ, यदि तपाईँसँग उपलब्ध छ भने। म विनोदजीसँग फेरि आउनेछु। त्योभन्दा पहिला फेरि म नेपालगञ्ज पुग्छु एकचोटि। नेपालगञ्ज मध्यपश्चिम, अब त्यहाँको स्थानीय रहनसहन, पृष्ठभूमि, तपाईँको अघि हामीले हिन्दीबाट कविता यात्रा सुरु भएको कुरा पनि सुन्यौँ, तपाईँ खोज्दै हुनुहुन्छ होला। पश्चिम तराईको साहित्य, अवधि, खस, थारू, यो मिश्रण छ धेरै हिसाबले। समग्रमा छोटकरीमा भन्दाखेरि त्यो भूगोलको साहित्यिक परिचयलाई हामीले कसरी चिन्न सक्छौँ होला सनत भाइ? अब यो मध्यपश्चिम क्षेत्र जुन छ हाम्रो, वास्तवमा यो खसान क्षेत्र त हुँदै, यो खसान यो चाहिँ नि जुम्लाको जुम्लादेखि खस भाषाको विकास भएको हुनाले खसान क्षेत्र भन्छौँ हामीलाई। मध्यपश्चिम क्षेत्र खसान क्षेत्रै हो, त खस भाषाको त यहाँ प्रभाव हुने नै भयो यो मध्यपश्चिम क्षेत्रमा। त्यसदेखि बाहेक जुन ठाउँमा म जन्मेँ, हुर्केँ, बढेँ, यो ठाउँमा चाहिँ नि हाम्रो 4वटा भाषा चाहिँ नि एकदम सशक्त रूपमा चाहिँ नि यहाँ छन्। जस्तो उर्दू छ एउटा होइन, यो उर्दू नेपालगञ्जको एउटा विशेषता हो। अनि त्यसपछि अवधी भाषा छ होइन, अनि थारू भाषा छ, थारू भाषा। अनि हामी नेपाली त अब हामी खस भाषाको नेपाली खस भाषाबाट विकसित भएर नेपाली भइसकेकै छौँ हामीहरू। यो 3-4वटा भाषामा चाहिँ नि यहाँ साहित्यको रचना भइरहेको छ। विशेष गरेर थारू भाषामा चाहिँ नि अलि धेरै नै रचनाहरू आउन थालिसकेका छन्। कथा, कविता, काव्य, लोकगाथा, लोकगीतहरू आइसकेका छन्। तपाईँको चाहिँ नि उर्दूमा चाहिँ नि अझै त्यति अगाडि बढ्न सकेको। हुन त नेपालगञ्जको साहित्यको चाहिँ नि इतिहास अध्ययन गर्दा चाहिँ नि यसको प्रारम्भ त उर्दूबाट नै भएको छ। तपाईँहरूले मध्यकालीन साहित्यको इतिहास पढ्नुभयो होला, त्यसमा अन्जान हुसैनको नाम आउँछ होइन। उनी चाहिँ नि नेपालगञ्जबाट काठमाडौँ गएका थिए र अनि 1986मा काठमाडौँ गएपछि नि बल्ल मोतीरामसित मिलेर उनले मोती मण्डलीमा चाहिँ नि गजलहरू चाहिँ सुनाउन थालेका हुन्। त्योभन्दा पहिले उनी उर्दूमै चाहिँ नि गजलहरू लेख्थे, नेपालगञ्जमै थिए, नेपालगञ्जबाट उनी गएका हुन्। अनि त्यसोले उर्दूबाट नै यहाँ सुरु भए तापनि उर्दूको साहित्य चाहिँ अहिले एकदम यहाँ चाहिँ नि पछाडि छ। यहाँ चाहिँ नि उर्दूमा गजलहरूको चाहिँ नि पाठ हुन्छन्, तर उर्दूमा चाहिँ नि गजलदेखि बाहेक, काव्यको विधामा गजलदेखि बाहेक अरू चाहिँ नि विधामा चाहिँ नि उर्दूको कुनै विकास हुन सकेको छैन।
त्यसपछि दोस्रो चाहिँ नि भाषा अब हाम्रो अवधी यहाँको चाहिँ नि प्रमुख भाषा हो, किनभने अब मै यहाँ जन्मेदेखि घरबाट बाहिर निस्किन साथ अवधिमै बोल्थेँ, अवधिमै गर्थेँ र मेरो भाषामा पनि अलिकति चाहिँ नि अवधिको प्रभाव चाहिँ नि छ। अवधी चाहिँ नि यहाँको प्रमुख भाषा भएको हुनाले अवधी साहित्यको पनि यहाँ जुन जुन प्रमुख भाषा विकास 1991मा बालक शरणले चाहिँ नि एउटा काव्य लेखेका थिए, त्यो भेटिएको छ 1991मा चाहिँ नि लेखिएको काव्य। जबकि नेपाली साहित्य यहाँ लिखित साहित्य भेटिएको चाहिँ नि 2001 सालमा। त्यो दृष्टिकोणले दोस्रो स्थानमा अवधि छ, तर अवधिले पनि त्यति विकास गर्न सकेको छैन। तर पनि अवधिमा चाहिँ नि काव्यहरू लेखिएका छन्, कविताहरू, गीतहरू लेखिएका छन्, लोकगीतहरू लेखिएका छन्। अनि त्यसपछि तपाईँको अहिले अवधिमा अनुवाद, नेपाली साहित्यबाट अनुवाद, जस्तो भानुभक्तको रामायण एकजना चाहिँ सच्चिदानन्द चौबेले रामायण गर्नुभएको छ। नयनराज पाण्डेको उपन्यास उलार, त्यसको चाहिँ नि अनुवाद गर्नुभएको छ। अवधिमा मेरै कथाहरूको पनि केही अनुवाद चाहिँ नि विक्रममणि त्रिपाठीले गर्नुभएको छ। र म स्वयं पनि अवधिमा कविता, गीत, के अरे कविता र कथा चाहिँ नि लेख्छु कहिलेकाहीँ। धेरै जस्तो नेपालीमा लेखे पनि अवधिमा पनि लेख्छु। यसरी चाहिँ नि हेर्दाखेरि अब थारू भाषामा चाहिँ नि प्रशस्तै करिब 60-70वटा पुस्तकहरू चाहिँ नि प्रकाशित भइसकेको छ। एउटा चाहिँ नि थारू चाहिँ नि राष्ट्रिय थारू साहित्यको राष्ट्रिय समितिको एउटा भेलामा चाहिँ नि मलाई प्रमुख अतिथि भनेर बोलाएको थियो। म गएँ, त्यहाँ चाहिँ नि 19वटा किताब एकै दिनमा चाहिँ विमोचन भयो। 19वटा किताबमा कविता पनि थियो, काव्य पनि थियो, लोक साहित्य पनि थियो, लोक भाषा पनि थियो, सारा चिज थियो। त्यसो हुनाले यहाँको चाहिँ थारू साहित्य चाहिँ विकसित छ। अवधी साहित्य चाहिँ विकासोन्मुख छ, विकासको बाटोमा अगाडि बढिरहेको छ। र नेपाली साहित्यमा चाहिँ नि अब यहाँ चाहिँ नि यहाँको चाहिँ नि हामी यहाँ नेपालगञ्जबाट चाहिँ नि दाङ भयो, नेपालगञ्ज भयो, रुकुम भयो, रोल्पा भयो, यो क्षेत्रमा चाहिँ नि प्रशस्त नेपाली साहित्य लेखिरहेको छ। नेपाली साहित्यमा चाहिँ नि अब नेपालगञ्जबाट महाकाव्य पनि एकजना नारायणजीले एकजना उमा भन्ने महाकाव्य लेख्नु भएको छ। खण्डकाव्यहरू प्रकाशित भएका छन्, कथा उपन्यासहरू प्रकाशित भएका छन्। भर्खरै एकजना बहिनीले इजरायलमा हुनुहुन्थ्यो, उहाँबाट आएर उहाँ नेपालमा आएपछि उहाँले चाहिँ नि एउटा उपन्यास लभ इन जेरुसलेम भर्खरै प्रकाशित गर्नुभएको छ। यसरी नेपाली, अवधी अनि त्यसपछि थारू भाषाको र उर्दू, यो 4 भाषामा चाहिँ नि यहाँ अहिले नेपाली साहित्यको काम भइरहेको छ। सनत रेग्मी साहित्यको फाँटमा मात्र नभएर मानव कल्याणकारी सेवाको क्षेत्रमा पनि त्यत्तिकै क्रियाशील हुनुहुन्छ। उहाँ नेपाल रेड क्रस सोसाइटीको पूर्व केन्द्रीय उपाध्यक्ष समेत भएर, उपसभापति समेत भएर काम गरिरहनु भएको छ भने नेपालगञ्जमा अहिले पनि उहाँ नेपाल रेड क्रस सोसाइटीमा आबद्ध हुनुहुन्छ। तपाईँको 2017मा त्यो प्रकाशित कविताको कुनै अंश हामी अहिले सुन्न सक्छौँ सनत भाइ? सुन्न सकिन्छ। मैले भेटाएँ। हजुर, यो मैले हिन्दीमा त्यस बेलामा सबभन्दा पहिले लेखेको मेरो पहिलो रचना हो। नहीं है कविता किसी की प्रशस्ति गान, न कल्पना का उड़ान, न भावनाओं का पुंज कविता, न छंद लय का अनुबंध है। समाज की पीड़ा, घृणा, व्यंग, हर्ष, उन्माद कविता, कविता एक प्रश्न चिन्ह है, क्रांति की जननी है कविता। यो 8 लाइनको कविता मैले त्यो बेलामा लेखेको थिएँ। मेरो पहिलो कविता चाहिँ नि यो चाहिँ नि नेपाली हिन्दीमा छ, यसैले मैले पछि नेपालीमा अनुवाद पनि गरेँ। होइन कविता कसैको सालमा थियो भने चाहिँ 13 वर्षको उमेरमा तपाईको पहिलो कविता? 2017 13 वर्षको उमेरमा मैले चाहिँ नि यो लेखेको। म गुरुकुलमा पढ्थेँ त्यहाँ, अनि म त्यो बेलासम्म बाल साहित्य लेख्थेँ, यताउति गर्थेँ होइन। अनि त्यहाँ चाहिँ नि एकजना नित्यानन्द प्रचेता भन्ने एकजना चाहिँ साहित्यकार हुनुहुन्थ्यो होइन। उहाँले मलाई अलिकला मार्गदर्शन गर्नुहुन्थ्यो। कविता नहीं आता है तुमको, कविता लिखो भनेर चाहिँ नि उहाँले एउटा च्यालेन्ज जस्तै चाहिँ नि गर्नुभयो कि। अनि मैले चाहिँ नि अच्छा ठिक है हम लिख देंगे भनेर भनेर अनि मैले अनि लेखेको थिएँ। त्यो बेला लेखेको यो कविता हो। कविता मैले बहुतै कम लेखेको छु। साहित्यको पाठकको रूपमा म सनत रेग्मीलाई व्यक्तिगत रूपमा कथाकारको रूपमा चिन्थेँ र साहित्यिक पत्रिका मधुपर्क लगायतका कृतिहरूमा उहाँका रचनाहरू पढिन्थ्यो। नेपालगञ्जको त्यो क्षेत्रको त्यो प्रदेशको कुरा सकिसकेपछि अर्को चरणमा हामी राजधानी आउनेछौँ सनत रेग्मीसँग जोडिन, किनकि उहाँ आफ्नो विधाबाट अघि बढ्दै जाने क्रममा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको एउटा कार्यकाल प्राज्ञ र अर्को कार्यकाल सदस्य सचिव भएर 2 कार्यकाल त्यहाँ प्रज्ञा प्रतिष्ठानमा पनि आबद्ध हुनुभयो र उहाँको सदस्य सचिव रहँदाको कार्यकालमा गैर आवासीय नेपाली सङ्घ
र प्रज्ञा प्रतिष्ठानका बिचमा यो भाषा साहित्यको क्षेत्रमा के गर्न सकिन्छ भनेर एउटा सहमति पनि भएको छ। त्यो प्रसङ्ग म सनत दाइसँग जोड्ने छु। त्योभन्दा पहिला म विनोद रोकाजीलाई जोड्न चाहन्छु। विनोदजी, तपाईँलाई मैले चिनाउँदै गर्दाखेरि तपाईँका केही कृतिहरू हामी यही एउटै भूगोलमा भएको कारणले परिचित नै छौँ, तैपनि उहाँको एउटा हाम्रो विश्व दुई आँखामा भन्ने संयुक्त कविता सङ्ग्रह, गीत र कविता सङ्ग्रह प्रकाशित छ। मेरी प्रिय भन्ने गीती एल्बम, मैले अघि सुरुमा भनेको थिएँ, मैले नाम भन्न छुटाइराखेको थिएँ, मेरी प्रिय भन्ने गीती एल्बम छ। त्यसमा चाहिँ यहाँ यो भावना, हामी जुन भावनाको देश बोकेर बस्छौँ, कर्म यहाँ गर्नु परे पनि मन चाहिँ हर हमेसा आफ्नै गाउँठाउँ, आफ्नै मातृभूमिमा पुगेको हुन्छ। ती भावनाहरू समेटेको एउटा गीत छ। अर्को गीती सङ्ग्रह छ उहाँको जीवनको यात्रा भन्ने, र उहाँका गीती सङ्ग्रहमा चाहिँ नेपालका प्रसिद्ध परिचित गायकहरूले आवाज दिनुभएको छ, वरिष्ठ सङ्गीतकारहरूले सङ्गीत भरिदिनु भएको छ। र अहिले उहाँ चाहिँ भजनमा, खास गरेर धार्मिक आस्थाको कुरा पनि उहाँले गर्नुभयो, आस्थाको रूपमा भजनमा र गीतमा उहाँ बढी केन्द्रित हुनुहुन्छ। र उहाँको चाहिँ चाँडै नै अमेरिका सपनाको महासागर भन्ने एउटा कविता सङ्ग्रह प्रकाशन हुने अवस्थामा छ। विनोदजी, यति भनिसकेपछि आज यो चरणमा तपाईँको केही सृजना, छोटामिटा सृजना सुनौँ। र अमेरिका, खास गरी उत्तर अमेरिका भन्दाखेरि नि अमेरिकामा नेपाली साहित्य तपाईँले कसरी बुझ्नु भएको छ, त्यो प्रश्नको जवाफपछि तपाईँका केही सृजनाहरू सुनौँ, अनि हामी अर्को चरणमा प्रवेश गर्नेछौँ। पहिला मेरो विचारमा त्यो साहित्यको क्रममा भन्दाखेरि प्रत्येक साहित्य चाहिने लोकल हुनुपर्छ अभिव्यक्ति भन्ने मेरो मान्यता छ। किनभने प्रवासमा बस्ने मान्छेले पनि नेपालकै कुरा मात्रै, नेपालकै पेरिफेरीमा मात्रै कुरा लेखे गरे भने त्यो नोस्टाल्जिया मात्रै हुन्छ, उसको चाहिने एउटा चाहिने कल्पनाको कुरा मात्रै बढी हुन्छ, त्यस विषयको विदेशलाई छोड्नु परेको पीडा। तर जुन ठाउँमा ऊ बसिराखेका हुन्छ त्यो ठाउँको कर्मभूमिमा उसले बिताएका क्षणहरू, उसले त्यहाँ भोगेका कष्टहरू र त्यहाँको परिवेशलाई चाहिँ अभिव्यक्ति गर्नुपर्ने हुन्छ। किनभने त्यो चाहिँ वास्तवमा नेपालको र नेपाली साहित्य पाठकहरूको लागि बढी महत्त्वपूर्ण हुन्छ। र केही व्यक्तिहरूले बाहिर फेर घुमेर केही दिन बसेर लेखेको साहित्यले त्यहाँको गहिराईमा पुगेर अभिव्यक्ति गर्न सक्छ भन्ने मलाई लाग्दैन। किनभने त्यो एउटा सुपरफिसियल हुन्छ, उसले जिन्दगीलाई गहिराईमा पुगेर बुझेको हुँदैन। तर जो मान्छे त्यहाँ धेरै समयसँग बसेर त्यहाँको माटोसँग, त्यहाँको परिवेशसँग जुन उसले आफ्नो दुःख सुख साटेको हुन्छ, त्यो साटेको आधारबाट अभिव्यक्ति भएको साहित्य नै सही कुरा अभिव्यक्ति गर्न सक्छ। यद्यपि त्यो भाषागत रूपबाट, ग्रामरको रूपबाट, मिठासको रूपबाट त्यसमा नहोला, तर साहित्य मिठास मात्रै होइन। साहित्यले के छ भने जीवनको गहिराईलाई अभिव्यक्ति गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता चाहिने रहन्छ। त्यसैले गर्दाखेरि ती कुराहरूलाई छोटोमा लेख्न सक्यो भने कमसेकम मान्छेले नचाहेर पनि सुनिदिन सक्छन्। विकृतिको कुरा हुन्छ, अरू किसिमका संस्कृतिको, साहित्यको विभिन्न कुराहरू हुन्छ। त्यो कुरामा मैले चाहिँ एउटा चाहिँ के छ भने त्यो प्रवासमा त्यसरी त्यो साहित्य उब्जियोस्, त्यसरी अभिव्यक्ति होस् भन्ने क्रममा मेरो भाषाको दृष्टिकोणबाट म त्यति पोख्त छैन, मेरो चाहिँ के छ ग्रामरको दृष्टिकोणबाट म त्यति पोख्त छैन। त्यसैले म कहिलेकाहीँ साहित्यको रूपबाट कसरी चिनाउँदाखेरि मलाई लाज लाग्छ। किनभने म कहिलेकाहीँ रसोदीर्घमा मिलाइराखेको हुन्न, कहिलेकाहीँ भाषागत रूपबाट व्याकरण मेरो मिलिराखेका हुँदैन, कहिलेकाहीँ कुन लयमा, के छन्दमा, के परिवेशमा गयो त्यो मलाई पनि थाहा हुँदैन। तर म के चाहन्छु भने मेरो अभिव्यक्ति गर्ने कुरा हो, म अभिव्यक्ति गर्छु, मिल्नु नमिल्नु कुरा अरूले हेर्ने कुरा हो भन्ने मलाई त्यसरी लाग्छ गौतमजी। त्यही क्रममा तपाईँसँगको मेरो जिज्ञासा, यहाँको गतिविधि कस्तो छ त नेपाली भाषा साहित्यको लागि अमेरिका भइरहेको? तपाईँ 2 दशकभन्दा बढी समयदेखि यहाँ हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ? तपाईँलाई चासो छ यो? हजुर गौतमजी, म 98मा आइसकेपछिदेखि नै मैले चाहिँ के छ भने अलिअलि म त्यहाँ पनि लेख्ने गर्थेँ। तर यहाँ आएपछि मलाई बढी पीडा भयो, देश छोड्नु परेको पीडा, त्यसपछि चाहिँ के छ भने त्यहाँको परिवेश र यहाँ आउनु परेको परिवेश, यो कुराले गर्दाखेरि मैले आफू पनि लेख्न थालेँ। त्यसपछि म यहाँ आएर चाहिँ भनौँ न अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा संलग्न भएँ, एलायन्स फर डेमोक्रेसी ह्युमन राइट्सको अध्यक्ष भएँ। त्यसमा पनि म साहित्य गतिविधिलाई अलिकति इन्ट्रोड्युस गरेँ। त्यसपछि अन्तर्राष्ट्रिय नेपाली साहित्यको चाहिँ समाजको न्युयोर्क च्याप्टरदेखि लिएर अरूमा हामीले काम गर्यौँ। बिचमा हामीले उत्तर अमेरिकामा चाहिँ के छ भने नेपाल एकाडेमी उत्तर अमेरिका भनेर
बसन्त श्रेष्ठ हेमन्तजीहरू हामीहरू मिलेर एउटा बेग्लै संस्था पनि खोल्यौँ, यसको केही गरौँ भनेर 3-4 वर्षसम्म हामी त्यहाँ एक्टिभ पनि रह्यौँ। यसरी हामीले साहित्यको रूपबाट अहिले पनि के छ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगायतका संस्थाहरूमा र विभिन्न किसिमले संलग्न भएर हामीले काम गरि नै राखेका छौँ। र मैले विशेष गरेर यहाँ हुँदाखेरिको अवस्थामा आफैले पनि निकालिराखेका छु र विशेष गरेर आउनुहुने व्यक्तिहरूलाई साहित्यको सिर्जनामा चाहिँ अलिकता इन्भल्भ गराउने काममा पनि एक किसिमले म लाग्ने गर्दछु। र त्यसै क्रममा मैले चाहिँ यहाँलाई भनिहालेँ, मैले चाहिँ के छ भनेदेखि त्यो 2टा मेरो कृतिहरू निस्क्यो। अरू चाहिँ के छ भने जुन मैले चाहिँ के छ भने कविताको लागि मैले जुन सङ्ग्रह छ, मैले 3 वर्ष अगाडि जस्तो लाग्छ मैले चाहिँ गङ्गा उप्रेती एउटा सरसँग मैले शुभकामना पनि लिएको थिएँ। मैले त्यो कृति अहिलेसम्म प्रकाशित गर्न सकिनँ, किनभने नसक्नुको कारण चाहिँ के छ भनेदेखि बजार व्यवस्थापन छैन। यहाँबाट गएर रहरले छाप्यो, विमोचन गर्यो, त्यसपछि ल्याएर चाहिँ डम्प गरेर राख्नुपर्छ, चाहिने बिक्री वितरण पनि हुँदैन, कसैलाई दिएर चाहिने पुर्याउन पनि सकिँदैन। त्यो कारणले गर्दाखेरि अहिले मेरो 2-3वटा सङ्ग्रहहरू कम्प्लिट भएको अवस्थामा पनि म निकाल्न सक्ने अवस्थामा छैन र निकाल्न चाहिरहेको। यो अहिले विनोदजीले जुन अप्ठ्यारो कुरा गरिरहनु भएको छ, म सनत दाईसँग जोडिन्छु। सनत दाई, तपाईँ प्रज्ञा प्रतिष्ठानमा पनि बस्नुभयो, यो कुरालाई तपाईँले सम्झिदिनु होला। तपाईँसँग यो प्रश्न जोडिन्छ विनोद दाईको। म विनोद दाईलाई फेरि जोड्दैछु। प्रकाशन गरेपछि चाहिँ मार्केटिङ गर्नको लागि ठुलो समस्या छ भने चाहिँ के गर्न सकिन्छ? एउटा अनुभवी सर्जक र प्रज्ञा प्रतिष्ठान सरकारी निकायमै बसेर काम गर्नुभयो, सनत दाईले पनि केही सुझावहरू दिन सक्नुहुन्छ। विनोदजी, म तपाईँलाई कन्टिन्यू जोड्न चाहन्छु। तपाईँ भन्दै हुनुहुन्थ्यो, अगाडि बढ्नुहोस्। त मैले अनि यसमा के भनिराखेको छु भनेदेखि यही क्रममा मैले हेमन्तजीसँग अस्ति कुरा गरेँ र मैले अस्ति गङ्गा सरले तपाईँको 3 वर्ष अगाडि मैले लेखिदिएको थिएँ, विनोदजी अहिले छाप्नु भएन भन्नुभयो। मैले सर छापिनँ। किन छापिनँ भने त्यो मैले कहाँ लगेर व्यवस्थापन गर्ने, कसलाई दिने? बरु एनआरएन र नेपाल प्रज्ञा प्रतिष्ठान मिलेर त्यो प्रज्ञा प्रतिष्ठानको एउटा पोर्टल टाइपको भनौँ न, त्यो इलेक्ट्रोनिक भर्सनमा चाहिने किताबहरू या साहित्य सिर्जनाहरू निकाल्ने जमर्को किन नगर्ने सर? त्यसो गर्यो भनेदेखि कमसेकम यसरी पढ उसरी पढ भनेर भन्न सकिन्छ। एउटा सानो दृष्टान्त दिन्छु। लन्डनबाट चाहिने नेपाली साहित्य विकास परिषदको अध्यक्ष अहिले कोमल मल्लजी हुनुहुन्छ। उहाँले मलाई रजत जयन्तीको उपलक्ष्यमा निकालेको एउटा स्मारिका रहेछ, कमसेकम 500-600 पेजको छ। त्यहाँबाट मलाई पठाइदिनु भयो। उहाँको कस्ट त्यसमा राम्रै लाग्यो भन्नुहुन्थ्यो। कसैले मलाई चाहिँ बाल्टिमोरबाट चाहिँ मेल गर्यो, 2 कपी पठाइदिएको छ। त्यो पठाएको मैले हेरेँ $9 कि $7 चाहिँ कस्ट छ, बाल्टिमोरबाट यहाँ आउनु परेको। अनि उहाँले के भन्नु, विनोद तिमीले एउटा कपी चाहिँ होमनाथ चाहिने सुवेदीजीलाई पठाइदेऊ है भने। मैले अहिलेसम्म पठाउन सकेको छैन, मैले त्यसमा $5 एक्स्ट्रा खर्च गर्नुपर्छ भने त्यो कति कस्टली भयो। यदि मैले उसको त्यो इलेक्ट्रोनिक भर्सनमा भइदिएको भएदेखि अहिले सनत दाई हुनुहुन्छ, त्यहाँ अरू कुनै साहित्यकार व्यक्तिहरू हुनुहुन्छ, यसमा भएको कुरामा यसो हेरिदिनुहोस् न, पढिदिनुहोस् न भन्न पनि सक्यो। त्यसैले खर्च के को लागि गर्ने, कसका लागि गर्ने, कहाँ पुर्याउने, कहिलेकाहीँ भाग्य पनि हुनुपर्छ। कोही विशेष व्यक्तित्व भएको कुनै साहित्यिक व्यक्तिको छोरा भयो, छोरी भयो, नाता भयो, के भयो भने त्यसको फ्लेभरले पनि हुन्छ। कुनै समालोचकले लेखिदिन्छ पनि, यसमा केही रहेछ भन्छ। तर कुनै व्यक्तिले आफ्नो अभिव्यक्ति सही राम्रो पनि छ र व्यक्त गरेको छ भने पनि त्यसको त ओझलमा पर्छ, कसैले पनि चिन्दैन, कसैले पनि भन्दैन। त्यसैले कहिलेकाहीँ के छ भनेदेखि नचलेको नथाहा पाएको साहित्य गहिरै भए पनि त्यसले बजार कसरी पाउने? त्यसैले अहिले यो एनआरएन जस्तो संस्थाले र प्रज्ञा प्रतिष्ठान जस्तो संस्थाले यस्तो किसिमको ग्लोबलाइज भएको अवस्थामा यी साहित्य सिर्जनाहरू नमरुन्, कमसेकम तिनीहरूले काहीँ न काहीँ गएर एउटा स्थान पाउन्, ताकि गर्दा मान्छेले त्यसलाई कुनै बेलामा हेर्न सकोस् भन्ने किसिमको चाँजो पाजो चाहिँ अलिक नमिलाइकन भएको अवस्था छैन। अरू कुरामा जस्तो भनौँ न, अब एनआरएनले गर्ने भनेको कुरा के थियो भने कमसेकम लु नेपालीलाई नागरिकताको विषयमा, सम्पत्तिको विषयमा केही बोल्नुपर्छ। तर राजनीतिक खिचातानीको कारणले नेपालका मान्छेहरूको मनस्थिति अहिले पनि देश काटेर गइसकेपछि राणा शासनमा व्यक्तिहरूले देखे जस्तै नाटो कटाएको व्यक्तिले देशमा आउन हुँदैन, देशको कुनै किसिमको ठाउँमा चाहिँ यसले अंश हक आदि चाहिँ लिन पाउनु हुँदैन भन्ने मानसिकता अहिलेसम्म छ। त्यसैले राजनीतिक कुरामा, अरू कुरामा, अर्थगत कुरामा चाहिने देशका मान्छेहरूको माइन्ड कन्जर्भेटिभ भए पनि कमसेकम यो साहित्य, संस्कृति, धर्मको कुरामा नहुन सक्छ। त्यो कुरा चाहिँ कमसेकम एनआरएनले गर्न चाह्यो र प्रज्ञा प्रतिष्ठानले यसमा सहमति जनाउन कुनै आपत्ति मानेन भने यो कुरा अत्यन्त चाहिने जरुरी छ, यो चाँडो गर्नुपर्छ भन्ने मेरो निवेदन छ। त्यसमा दाइहरू जस्तो विज्ञ मान्छेहरूले उहाँकै बेलामा यी अझै केही कुराहरू भएको पनि रहेछन्। मलाई लाग्छ यो काम चाहिँ एनआरएनले गरोस् भन्ने चाहन्छु।
विनोदजी तपाईँलाई अलिकति जोड्न चाहन्छु, सनत दाईलाई पनि यसले अहिले अलिक सहज होला। राजनीतिक एजेन्डाहरू आफ्नो ठाउँमा छन्, तर कुनै पनि मुलुक समृद्धिको आधार सबै नेपालीको सहभागिता, त्यसमा भूगोल र भावना जहाँ पुगे पनि हामी आफ्नो देश सम्झेर बसेका हुन्छौँ र गैर आवासीय नेपाली सङ्घले त्यही अधिकारका लागि त्यहाँ लगानी गर्ने, त्यहाँ आफ्नो आफ्नो अनुभव, आफूले बाहिर बसेका सिप र ज्ञान आर्जन गरेका विषयहरूलाई मातृभूमिमा लगानी गर्नका लागि नै त्यो लबिङ गरेर अधिकार दिलाउनको लागि राजनीतिक लेभलमा काम गरिरहेको छ भने यो कार्यक्रम एनआरएनले नेपाली भाषा साहित्य सम्वर्धन र प्रवर्धनकै लागि चाहिँ गरिरहेको पनि म तपाईँलाई जानकारी गराउँछु। र तपाईँहरू सबै आजका दर्शक, आजका अतिथि र कार्यक्रम सुनिरहनुभएका सबैलाई जो eNepalese.com, nepalbritain.com, युरोप नेपाली खबर.com, गोर्खा अनलाइन रेडियो, लन्डन नेपाल न्युज लगायत धेरै न्युज पोर्टलहरूबाट अनलाइन माध्यमबाट जसले आज सुनिरहनु भएको छ, हामीले पनि अहिले सनत दाईले धेरै भन्नुहोला त्यसको पृष्ठभूमिमा उहाँहरूको चाहिँ सहभागिता भएको छ। यो गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जो संस्थापक पनि हुनुहुन्छ एकजना जीवा लामिछानेजी, उहाँको विशेष चासो छ भाषा साहित्यको लागि र मलाई लाग्छ आज उहाँ यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। उहाँले पनि यसभन्दा अगाडि हामीले प्रज्ञा प्रतिष्ठानका उपकुलपति सदस्य सचिवज्यूसँग पनि यस्तै विषयमा हामीले कुराकानी गरेका छौँ र अहिले हाम्रो हिक्मत थापाजी जुन यो नेपाली भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको अध्यक्ष हुनुहुन्छ र पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ एनआरएनको, उहाँहरू सबैजना पदीय रूपमा जो जहाँ भए पनि हामी सबै नै नेपाली भाषाको लागि के गर्न सकिन्छ भन्ने अभियानमै यो कार्यक्रममा यसरी जोडिएका छौँ। विनोदजीको जुन आफ्नो अनुभव छ, जुन उहाँले भोग्नु भएको छ, त्यो कुरालाई सनत दाईले पनि अलिकति प्रकाश पार्नुहुन्छ होला। म सनत दाईलाई अब राजधानी जोड्न चाहेँ। अघि भनिसके तपाईँलाई प्रज्ञा प्रतिष्ठानको प्राज्ञको रूपमा, सदस्य सचिवको रूपमा तपाईँले जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि प्रतिष्ठान र एनआरएनको बिचमा नेपाली भाषा साहित्यको लागि संयुक्त पहलमा काम गर्ने एउटा सम्झौता सहमति भएको थियो। त्यो पृष्ठभूमि अलिकति तपाईँकै मुखबाट सुन्न चाहनु। त्यतिखेर तपाईँ सदस्य सचिव हुनुहुन्थ्यो होइन? हजुर। हुन त चाहिँ तपाईँको चाहिँ अमेरिकामा होमनाथजीहरूले यसको सुरुवात गर्नुभयो। सुरुमा अन्तर्राष्ट्रिय चाहिँ नेपाली साहित्यको चाहिँ विकास होस् भनेर होमनाथजीहरूले सुरु गर्नुभयो। मलाई यसले सम्झना छ 2055 सालमा चाहिँ म चाहिँ मदनमणि दृष्टिजीका साथमा अमेरिका गएको थिएँ। एउटा साहित्यिक कार्यक्रम थियो, एसियाई लेखकहरूको सम्मेलन थियो। त्यसमा त्यही बेला होमनाथजीसित कुराकानी भयो। होमनाथजीले त्यस बेला साह्रै चिन्ता व्यक्त गर्नुभएको थियो। अनि हामी यहाँ चाहिँ प्रवासमा बसेका छौँ, हामीले नेपाली भाषा र साहित्यको लागि केही गरौँ भनेर हामीले चाहिरहेका छौँ, तर नेपालबाट हामीलाई त्यहाँनिर त्यसको सपोर्ट चाहिँ राम्रो हुन सकेको छैन। यसमा चाहिँ तपाईँहरूले अलिकता भूमिका खेलिदिनु पर्यो भनेर चाहिँ यहाँ मदनमणि मार्ता हुनुहुन्थ्यो, रमेश विकलजी हुनुहुन्थ्यो, हामी थियौँ। त्यस बेलामा चाहिँ उहाँले कुरा उठाउनु भएको थियो। त्यस बेलादेखि नै हामीलाई लागिराखेको थियो कि एउटा चाहिँ वास्तवमा केही चाहिँ यस किसिमको चाहिँ बाहिर भएका चाहिँ साहित्यकार र हामी नेपालभित्रका साहित्यकारको बिचमा कुनै एउटा यस्तो जोइन्ट केही चाहिँ भेन्चर जस्तो केही चाहिँ गर्न सकिन्छ कि भन्ने लागेको थियो। पछि चाहिँ शेष घलेजी सायद सभापति हुने बेलामा जीवा लामिछानेजीले उहाँलाई लिएर आउनु भएको थियो एकाडेमीमा। बैरागी दाईको कोठामा हामी त्यहाँ बसेर कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीले चाहिँ सबै क्षेत्रमा लगानी गरिराखेका छौँ। नेपाल र चाहिँ एनआरएन र चाहिँ नेपालीले चाहिँ नेपालको एनआरएनले नेपालमा केही गर्न चाहन्छ। नेपाली चाहिँ नेपालसित हाम्रो जुन सम्बन्ध छ, हामीले बाहिर बसेर जुन केही अर्न गरेको छौँ त्यसको चाहिँ केही लगानी हामीले नेपालमा पनि लगाउनु पर्ने छ। र त्यसै सिलसिलामा चाहिँ साहित्यमा पनि अभिरुचि भएको हुनाले हामी साहित्यमा के गर्न सक्छौँ त एकाडेमीसित मिलेर भन्ने चाहिँ कुराहरू उहाँले चाहिँ उठाउनु भएको थियो। उठाउँदाखेरि त्यो बेलामा चाहिँ हाम्रो त्यहाँ के कुरा भयो भने एउटा यस्तो संस्था एउटा सुरुवात गरौँ न जसमा चाहिँ एकाडेमी र एनआरएन मिलेर चाहिँ एउटा कुनै कार्यक्रमहरू गर्ने र मिलेर जाने। अनि त्यो संस्थाको मार्फतबाट एकाडेमी र एनआरएनको बिचमा चाहिँ एउटा चाहिँ एमओयू गरेर त्यसको चाहिँ माध्यमबाट हामीले चाहिँ एउटा चाहिँ एनआरएन र एकाडेमी मिलेर चाहिँ नेपाली भाषा र साहित्यको क्षेत्रमा चाहिँ केही विशेष गरौँ भन्ने चाहिँ छलफल त्यहाँ भएको थियो। त्यसपछि चाहिँ हाम्रो जीवाजी सायद अध्यक्ष हुनुभयो
जीवाजी अध्यक्ष भइसकेपछि त्यसको चाहिँ नि हामीले एमयु पनि गऱ्यौँ। एमयुमा चाहिँ नि एकाडेमी र चाहिँ नि एनआरएन बिचमा चाहिँ नि एनआरएनको भाषा साहित्यलाई चाहिँ नि एकाडेमीले को मार्फतबाट चाहिँ नि प्रकाशन र प्रचार प्रसार गर्ने र एकाडेमीका चाहिँ नि कृतिहरूलाई चाहिँ नि एउटा अनुवादको माध्यमबाट अगाडि बढाउन सकिन्छ कि भन्ने चाहिँ नि कुराहरू चाहिँ नि भएको थियो र त्यही अनुसार चाहिँ नि हाम्रो एउटा एमयुको पुरा चाहिँ नि मलाई ऊ चाहिँ नि अहिले सम्झना छैन कन्टेन्ट, तर त्यो कुरा भइसकेपछि एउटा चाहिँ नि एमयुमा हामीले हस्ताक्षर गऱ्यौँ र अनि त्यसपछि चाहिँ नि यसको उद्घाटन पहिलो कार्यक्रम चाहिँ नि मलाई लाग्छ दसैँमा कुन सालमा याद छैन, जीवाजी अध्यक्ष भएको बेलामा दसैँमा रामवरण यादवजीबाट चाहिँ त्यसको उद्घाटन पनि हामीले गरायौँ। उद्घाटन गरेर त्यसपछि हाम्रो कार्यक्रमहरू चाहिँ नि प्रारम्भ भयो। त्यसपछि त म चाहिँ नि एकाडेमीमा मेरो कार्यकाल समाप्तिको बेलामा थियो, हामीहरू एकाडेमीबाट आयौँ। आएपछि पनि एकाडेमीमा हाम्रो कार्यकाल छँदैमा हामीले एउटा चाहिँ कविता सङ्ग्रह चाहिँ नि प्रकाशित गर्ने भनेर हामीले सोचेका थियौँ र त्यो चाहिँ नि अगाडि बढेर त्यो कविता सङ्ग्रह प्रकाशित भएर आयो। पछि चाहिँ नि कथा सङ्ग्रह पनि आयो, अहिले चाहिँ नि मुक्तकको पनि आएको छ। तर यो चाहिँ नि पनि अलिक पुगेको छैन कि एनआरएनमा भएका चाहिँ नि हाम्रा साथीहरूले जो त्यहाँ लगानी गरिराख्नु भएको छ, त्यो लगानीलाई मेरो विचारमा त 3टा सेक्टरमा चाहिँ नि गर्नुपर्छ जस्तो लाग्यो कि एउटा सेक्टर के हो भने नेपाली भाषा र साहित्यलाई विश्व साहित्यमा कसरी पुर्याउने। हामी विश्व साहित्यको उसमा चाहिँ नि कम्पिटिसनमा या नेपाली भाषा र साहित्यलाई विश्व साहित्यमा आउने छैन। म त्यो बेलामा पनि जाँदाखेरि अमेरिकामा जाँदाखेरि धेरै एसियाई लेखकहरूसित कुरा उनी नेपाली भाषा साहित्यको विषयमा हामीलाई ज्ञानै छैन। यहाँसम्म कि हिन्दीका साहित्यकारहरू, तमिल र तेलुगु उर्दूका साहित्यकारहरू पनि त्यहाँ आएको थियौँ। उनीहरूले पनि भन्ने भारतीय साहित्यकारहरूले कि खै हामीले त नेपाली साहित्यको विषयमा त्यति हामीलाई जानकारी नै छैन, केही अनुवादहरू पनि तपाईँको आउँदैन, ऊ पनि आउँदैन। त्यसमा नेपाली साहित्यलाई बगलको मुलुक छिमेकी मुलुक भारतमा त हामीले चाहिँ पुर्याउन सकेको छैन भने विश्व कसरी पुर्याउने, यो विषयमा चाहिँ नि त्यहाँ कुरा आउँदाखेरि मलाई के लाग्छ भने मेरो दृष्टिकोणमा चाहिँ 3टा हुनु। एउटा त जस्तो विनोदजीले एउटा समस्या सुनाउनु, विनोदजी जस्तो चाहिँ नि धेरै छन्, नेपालमा पनि छन्, किताब छाप्ने र बाँडेर चाहिँ नि त्यो आफ्नो लगानी फाल्ने स्थिति चाहिँ नेपालमा अझै पनि छ। एकाडेमीकै केही कुरा गर्नुहुन्छ भने एकाडेमीकै कुरा गरौँ। एकाडेमीले किताब जति पनि छापेको छ नि आजसम्म त्यो गोदाममा कुहिराखेको छ, त्यसले बजार व्यवस्थापन अझैसम्म गर्न सकेको छैन। एकाडेमीले आफै पनि बजार व्यवस्थापन गर्न सकेको छैन र त्यो बजार व्यवस्थापनको चाहिँ नि दिशामा चाहिँ एकाडेमीले मैले चाहिँ नि त्यस बेलामा केही पहल गर्न खोजेको थिएँ, तर हुन सकेन। स्थानीय चाहिँ नि व्यापारीहरूसित कुराकानी गर्दाखेरि उनीहरूले चाहिँ नि एउटा एजेन्सी लिने भनेर साझा प्रकाशनसित हामीले गऱ्यौँ र साझा प्रकाशनलाई चाहिँ नि हामीले आफ्नो किताबहरू तिमीले बेच्दौ भनेर दियौँ। तर त्यहाँबाट पनि त्यति चाहिँ नि सकारात्मक चाहिँ नि परिणाम चाहिँ नि आएन। अब अहिले सुनेको छु चाहिँ नि प्राइभेट प्रकाशनलाई चाहिँ नि दिएको छ एजेन्सी भनेर। एकाडेमीले प्रकाशन गरेका किताबहरू पनि चाहिँ नि मार्केटमा जान सकेका छैनन्। तपाईँहरूको यो 3टा किताब जुन निस्क्यो मुक्तक सङ्ग्रह, यो पनि अझै मार्केटमा त्यति राम्ररी जान सकेको छैन, स्थिति चाहिँ नि त्यो छ। र त्यसो हुनाले अब विनोदजीले जुन एउटा पीडा व्यक्त गर्नुभयो कि हामीहरूले लेखेर के गर्ने, आफ्नो पैसा लगानी गर्ने हो नि। अब त्यो मैले देखेको छु, थुप्रै चाहिँ हाम्रो चाहिँ बेलायतको सुनामजी आउनु भएको थियो, किताब छाप्नु, म बेलामा एकाडेमीमै थिएँ, किताब छाप्नु। अनि उहाँले के भन्नु भने किताब छाप्यौँ, अब बाँडेर चाहिँ नि यसलाई चाहिँ नि पाठकहरूको बिचमा पुर्याउनु चाहिँ कुनै चाहिँ एउटा साधन चाहिँ स्रोत छैन भनेर। अब अहिले चाहिँ नि केही चाहिँ प्रकाशकहरूले अलि इन्ट्रेस्ट लिएका छन् होइन। यसमा एउटा एकाडेमीले के भूमिका खेल्नु पर्यो भने नेपालभित्रका जुन प्रकाशकहरू छन् नि, त्यो प्रकाशकहरूसित चाहिँ नि एउटा सम्बन्ध चाहिँ नि बनाएर एउटा त्यस्तो पुस्तक वितरणको चाहिँ नि एउटा व्यवस्थापन चाहिँ नि गर्न पर्यो। र एनआरएनबाट चाहिँ नि एउटा लगानी चाहिँ नि जोइन्ट भेन्चर नेपालको साहित्य र चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि क्षेत्रमा बसेर एनआरएनमा बसेर लेखेका साहित्यकारहरूले लेखेको साहित्यहरूलाई चाहिँ नि एउटा प्रकाशन गर्ने र त्यसको चाहिँ नि व्यापक प्रचार प्रसार गर्ने काम गर्न पर्यो भने अर्को चाहिँ नि नेपालको चाहिँ नि विशिष्ट कृतिहरूलाई चाहिँ नि अङ्ग्रेजीमा अनुवाद गरेर त्यो चाहिँ नि त्यहाँका राम्रा प्रकाशकहरूसित सम्पर्क गरेर त्यहाँका राम्रा प्रकाशकहरूसित सम्पर्क गरेर त्यसको चाहिँ नि एउटा मार्केटिङ गर्ने काम। अब यो काम चाहिँ नि नेपाल एकाडेमीले एक्लै गर्न सक्दैन। यसमा चाहिँ नि एनआरएनको सहयोग ठुलो सहयोगले हुन सक्छ, किनभने एनआरएन
का चाहिँ नि सदस्यहरू विभिन्न राष्ट्रमा छरिएर बस्नु भएको छ। जापानमा भएको संस्थाले जापानमा चाहिँ नि त्यो प्रयत्न गर्न सक्छ, जापानी चाहिँ नि प्रकाशन संस्थाहरूसित सम्पर्क गरिदिने, कुराकानी गरिदिने गर्न सक्छ। अमेरिकामा भएकाले त्यो गर्न सक्नुहुन्छ। हाम्रो प्रकार चाहिँ सम्राट उपाध्याय हुनुहुन्थ्यो होइन, सम्राट उपाध्यायले त्यहाँ बसेर चाहिँ नि गर्नुभयो। उहाँको किताबहरू पनि निस्क्यो। मेरो पनि एउटा कथा उहाँले अनुवाद गरिदिनु भयो र मलाई तपाईँलाई आश्चर्यजनक कुरा म भन्छु, मेरो 11-12वटा कथा चाहिँ नि अनुवाद भएको छ। तर जुन सम्राट उपाध्यायले चाहिँ नि प्रकाशन गर्नुभयो त्यो नै कोर्समा राखेको छ। अरू कथाहरू चाहिँ नि ले त्यति समात्न सकेन, किन त्यो त्यहाँको जुन शैली छ नि, प्रकाशनको शैली, किताबहरूको माथि गर्ने, मेहनत गर्ने, त्यहाँका प्रकाशकहरूले ती सबै कुराहरू भएको हुनाले त्यहाँका प्रकाशकसित सम्बन्ध गराइदिने काम त एनआरएनले यो साहित्य विभागले गर्न सक्छ। र विभिन्न देशमा भएका चाहिँ नि साहित्यकारहरूले त्यो देशमा चाहिँ नि साहित्य संस्थाहरूसित एकाडेमीको सम्बन्ध गराइदिने, अथवा अरू पनि छन् जस्तो मदन पुरस्कार गुठी छ या अरू साहित्यिक संस्थाहरूसित सम्बन्ध गराइदिने, र त्यसको मार्फतबाट चाहिँ नि नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने एउटा त्यो काम गर्न पर्यो। त्यो काममा एनआरएनको ठुलो भूमिका एनआरएनले खेल्न सक्छ जस्तो मलाई लाग्छ, किनभने एनआरएन त्यतैका साथीहरू सब त्यहीँ बस्नुहुन्छ, उहाँहरूले त्यसमा जाने ठुलो भूमिका खेल्न सक्नुहुन्छ मलाई लाग्छ। दाइ धन्यवाद। तपाईँका सुझावलाई पक्कै पनि यो स्क्रिनभन्दा बाहिर बसेर सुनिरहनु भएका एनआरएन अभियन्ताहरूले, नेतृत्व तहका जिम्मेवार पदाधिकारी व्यक्तिहरूले सुन्नुभएको छ र यो सामूहिक प्रयासमा आशा गरौँ सामूहिक प्रयासबाट नै सकिन्छ। सनत दाइको हामी एउटा रचना कुनै सुन्नेछौँ। अब हामी करिब कार्यक्रमको मैजारोमा छौँ, तर मैले त्यो सङ्केत पाउँदैछु, समयले पनि भन्दैछ तपाईँहरूको सृजना नसुनिकन प्रवासी प्रवाहको कार्यक्रम सकिने छैन। नारी कविता विक्रमसँग 2019 सालमा नौलो पाइला भनेर उहाँको एउटा कृति, पहिलो कृति निस्कियो। त्यसपछि पहिलो रचना अनि प्रकाशित कृति चाहिँ 2024 सालमा मातृत्वको चित्कार भनेर आयो। त्यसपछि 2025 मा चन्द्र ज्योत्स्ना र कालो बादल, त्यसपछि दिनान्त 2035, बन्द कोठाहरूको सहर 2045, लक्ष्मणियाको गौना 2051, समय सत्य 2054, सनत रेग्मीका प्रतिनिधि कथा 2061, स्मृति 10 र अन्य कथाहरू 2066, सबै कथा सङ्ग्रह सनत रेग्मी सृजना संवाद अन्तर्वार्ता सङ्ग्रह 2066 यस्ता कृतिहरू छन्। र उहाँले धेरै कृतिहरू सम्पादन पनि गर्नुभएको छ र उहाँ मैनाली कथा पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार लगायतका पुरस्कारहरूबाट सम्मानित पनि भइसक्नु भएको छ। सनत रेग्मी त्यो पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ जसका प्रति अहिलेको हाम्रो पुस्ता गर्व गर्दछ। म अब मेरै पुस्तामा जोडिन चाहन्छु, म आफूलाई युवा पुस्तामै प्रतिनिधित्व गराउँछु दुर्गाजीसँग। दुर्गाजी, तपाईँ माइक्रोफोन अनम्युट गर्नुहोला, तपाईँले सुनिरहनु भएको छ। यो युवा पुस्तालाई साहित्यको क्षेत्रमा इन्करेज गर्नको लागि तपाईँ के अपेक्षा गर्नुहुन्छ र तपाईँको सुझाव पनि के हुनसक्छ आफ्नै जेनेरेसनलाई नेपाली भाषा साहित्यको क्षेत्रमा काम गर्नको लागि? र अहिले अनुभवी दिग्गज साहित्यकार सनत दाई, विनोद दाईको कुराहरू पनि सुनिरहनु भएको छ। तपाईँको के छ सुझावहरू? माइक्रोफोन अनम्युट गरेर तपाईँसँग त्यो सँगसँगै केही रचना छन् भने हामी त्यो पनि सुन्न चाहन्छौँ दुर्गाजी। धन्यवाद। बिचमा मेरो एकछिन यो इन्टरनेट डिस्टर्ब भएर डिस्कनेक्टै भएको थिएँ। मेरो खास रचना चाहिँ छैन, मेरा लामा कथाहरू र संस्मरणहरू छन्। म तपाईँकै अब अर्को प्रश्नतिर लाग्छु। अब हामी युवामा चाहिँ हामीसँग पढ्नको लागि हाम्रो अग्रज साहित्यकारहरूले यति राम्रो कृतिहरू तयार गरिदिनु भएको छ, ती पढेर पनि हामीलाई आफै पनि लेख्ने प्रेरणाहरू जाग्छ जस्तो लाग्छ। मेरै उदाहरण लिँदाखेरि के हो भने सुरुमा मैले चाहिँ टाइपिङबाट सुरु गरेँ। टाइप गर्थेँ म, बुवाको रचनाहरू टाइप गर्थेँ म। अनि शरणार्थी किताब टाइप गरिसकेपछि र छापिएपछि चाहिँ त्यसको जुन ती पात्रहरू थिए पूर्व प्रकाशित कृतिहरूबाट म पूर्व प्रकाशित कृतिहरू पढ्न थालेँ। शरणार्थी पढिसकेपछि शरणार्थी टाइप पढ्दै गर्दा अनि पढ्दै जाँदाखेरि मलाई डाक बङ्गला भन्ने पुस्तक पढेर त्यसमा चाहिँ
एकजना पात्र छिन् रत्ना भन्ने, चन्द्रवीर छन् अनि रत्ना छिन्। अनि रत्नाको कथा चाहिँ मलाई चित्त बुझेन, त्यो शिवकुमार राईको डाक बङ्गलाको रत्नाको जुन चरित्र भएको छ, उसको जुन कथा छ, त्यो चित्त नबुझेर मैले अर्को कथा लेखेको थिएँ, रत्ना भन्ने नै, त्यही पात्रकै नाममा कथा लेखेँ। अनि शरणार्थी छापिसकेको थियो त्यतिखेरसम्म। अनि मैले त्यस पछाडि बुवालाई यो मलाई चित्त बुझेन भनेर मैले देखाएको थिएँ। त्यो नै मेरो पहिलो कथा थियो मैले लेखेको, रत्ना भन्ने। त्यसलाई पछि मैले निकै नै एडिट गरेको थिएँ। अनि उदाहरण चाहिँ किन यो हो भने हाम्रो युवा पुस्तामा चाहिँ हामीले एउटा भनाइ पनि छ, तिमीलाई कुनै पनि कुरा पढ्दाखेरि चित्त बुझेन भने आफै लेख्नु भन्ने छ। मैले चाहिँ त्यसरी नै सुरु गरेको थिएँ। युवा पुस्ताले पनि हामीले जुन पढ्छौँ, हामी अहिलेको पुस्ताले अङ्ग्रेजी पनि उत्तिकै पढ्छ, नेपाली पनि उत्तिकै पढ्छौँ। हामी विभिन्न भाषाका, फ्रेन्च भयो, स्पेनिस भयो, हाम्रो भाषाको गहिराइमा गएर हामी जुन पनि भाषा सिकेर पढ्न सक्छौँ, पढेर हामीलाई चित्त नबुझेको ठाउँमा हामीले त्यहीबाट पनि लेख्न सक्छौँ। समाजमा यति धेरै कथाहरू छन् हिँडिरहेका, बाँचिरहेका, त्यहीबाट पनि प्रेरणा लिएर चाहिँ हाम्रो युवा पुस्ताले लेख्नुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ छ, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मैले त्यो नै गरिरहेको छु। म नेपालमा पनि देख्ने त्यही नै लेख्छु, म समाजमा देखिने कुरा। अफ्रिकामा गएर विभिन्न देशमा बसेको अनुभव पनि म त्यसरी नै समाजबाट, त्यहीँबाट, मित्रहरूबाट, साथीहरूबाट नै अनुभव लिएर लेख्ने गर्छु, प्रेरणाहरू लिएर लेख्ने गर्छु। हाम्रो युवा पुस्ताले त्यसरी नै जानुपर्छ जस्तो लाग्छ। अनि हाम्रो अग्रज साहित्यकारहरूले लेखिदिनु भएको जुन रचनाहरू छ, तीहरू पढेर पनि हामीलाई लेख्नको लागि धेरै नै प्रेरणा मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँको कुनै कृति आउँदैछ अर्थात् कुनै रचना, के साहित्यिक रूपमा के तपाईँको पछिल्लो गतिविधि के छ दुर्गाजी? अहिले म साइमल्टेनियसली कथाहरू लेखिरहेको छु अफ्रिका सम्बन्धी, अनि अफ्रिका सम्बन्धीकै मेरा संस्मरणहरू पनि लेखिरहेको छु। अनि म दुइटै सँगसँगै गइरहेछन् लेखाइमा। अनि मेरो अब कुन अगाडि आउला भन्ने चाहिँ छैन, तर एउटा कथा सङ्ग्रह र एउटा संस्मरण नियात्रा सङ्ग्रहमा चाहिँ काम भइरहेछ दुइटा। शुभकामना छ त्यसका लागि। तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि म तिनै वरिष्ठ साहित्यकार आदरणीय कृष्ण धारावासी दाईलाई सम्झिन्छु। व्यक्तिगत रूपमा पनि म अत्यन्त सम्मान गर्छु उहाँलाई। जब म स्रष्टा संवाद भन्ने एउटा साहित्यिक स्तम्भ नेपालवाणी साप्ताहिकमा चलाउँथेँ, मैले उहाँलाई सम्पर्क गरेँ। अहिले जस्तो सहज माध्यम थिएन, उहाँ झापाबाट काठमाडौँ आउनुपर्ने अवस्था थियो। झापाबाट काठमाडौँ पुगिसकेपछि उहाँसँग त्यो टेप रेकर्डमा अन्तर्वार्ता गर्न नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको त्यो अगाडिको खाली भागमा चौरमा बसेर बदम खाँदै उहाँले झोलाभरि किताब ल्याउनु भएको रहेछ। भाइ तपाईँ पढ्नुहोस् भनेर। कृष्ण धारावासी उहाँसँग मैले त्यसरी अन्तर्वार्ता गरेको थिएँ। पछि संयोगले हामी यहाँ, म बाल्टिमोरमा, उहाँ भर्जिनियामा, धेरै कार्यक्रमहरूसँगै जुटेको छ। त्यो परिवार, त्यो सम्मानित साहित्यकारको सुपुत्रको रूपमा दुर्गाजी अहिले नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै साहित्यको सियामा हुनुहुन्छ। तपाईँलाई शुभकामना छ दुर्गाजी। तपाईँको रचनाहरूले सार्थकता पाओस् र तपाईँले गर्ने अभिव्यक्तिले, तपाईँले गर्ने साहित्य सेवाले हाम्रो पुस्तालाई पनि अभिप्रेरित गरोस्। विनोदजी, अब हामी कार्यक्रमको मैजारो गर्ने चरणमा छौँ, तर पनि म भन्दैछु तपाईँहरूका सृजना हामी यो कार्यक्रममा नियमित रूपमा सुन्ने गर्छौँ भगवतीजी, होइन? हरेक सर्जकका आफ्ना सृजनाहरू सुन्ने। म धेरै समय तपाईँसँग भूमिका नबाँधिकन तपाईँका केही सृजनाहरू आज सुन्न चाहन्छु विनोदजी। अनि त्योभन्दा पनि सृजना सँगसँगै तपाईँले भन्नुपर्ने केही विषयहरू छन् भने म तपाईँलाई त्यसका लागि पनि आग्रह गर्न चाहन्छु विनोदजी। धन्यवाद गौतमजी। म कविता भन्छु भन्दै कविता मैले भनेन, म 3-4 टुक्रा छन्, त्यसमध्ये जति चाहिँ तपाईँको समयले देला म भन्छु। र मेरो कविता अलिकति ठाडो भन्यो नभन्नु होला, कविता परेन मलाई थाहा छैन। विनोदजी, म एउटा कुरा, एउटा साहित्यको विद्यार्थीको नाताले, हुन त यहाँ सनदाई आफै हुनुहुन्छ, साहित्यको अभिव्यक्तिको माध्यमको कुनै चाहिँ त्यसमा आरोह अवरोह मात्र हो, अभिव्यक्तिको कुनै हुँदैन। जसरी सङ्गीतको कुनै भाषा हुँदैन, सङ्गीत सबैका लागि प्रिय हुन्छ, जुनसुकै भाषामा व्यक्त गरे पनि सङ्गीत प्रिय हुन्छ। सृजना त्यतिकै प्रिय हुन्छ, अभिव्यक्ति त्यतिकै प्रिय हुन्छ। म तपाईँका अभिव्यक्तिहरू हामी सुन्न चाहन्छौँ। धन्यवाद। पहिला एउटा न्युयोर्कको मैले एउटा सानो टुक्रामा, जाडोमा कक्र्याउँछ, गर्मीमा डढाउँछ कपाल, कुइन्सतिरको बसाइ छ बिर्साउँछ नेपाल।
जाडोमा कक्र्याउँछ, गर्मीमा डढाउँछ कपाल, कुइन्सतिरको बसाइ छ बिर्साउँछ नेपाल। काङ्ग्रेस कम्युनिस्ट अनि छन् धेरै जनजाति, दिउँसै पनि यिनले अमेरिकामा पार्छन् राति, दिउँसै पनि यिनले अमेरिकामा पार्छन् राति। एउटा टुक्रा। अब माग्नेले नेपालबाट या अरूबाट के भन्छ? माग्नेले भन्यो सकभर 1000 देऊ, त्यो पनि सक्दैनौ भने 500 देऊ, अमेरिकामा डलर कमाउनेको लागि त्यतिले खोटिँदैन छेउ। माग्ने कुरा सुन्दैन, आफू मात्र बोल्छ, एक डेक चल्दैन। म कसरी भन्नु उनलाई हजुर अमेरिकामा डलर फल्दैन, अमेरिकामा डलर फल्दैन। अर्को सानो टुक्रा। विदेशीले सोध्छ, यहाँ पनि सोध्छ कहिलेकाहीँ, विदेशीले सोध्यो किन नेपालीले कुर्सी पाएपछि छाड्दैनन्, जनताहरू यस्तो देखेर पनि किन विरोधमा केही बोल्दैनन्। मैले भने बस्नेले भन्छ कुर्सी टाँसियो, कुर्सीले भन्छ नेता। मैले भने बस्नेले भन्छ कुर्सी टाँसियो, कुर्सीले भन्छ नेता। विदेशमै बनेको कुर्सी हो मित्र, साँचो कुरो के हो तनै बता, साँचो कुरो के हो तनै बता। अब सानो दुईटा सानो सानो। अब साथीलाई मैले भने संस्थाको कुरा, सिस्टमको कुरा अमेरिकाबाट। साथीलाई सोधे यार त पछि संस्थाको अध्यक्ष को हुन्छ? साथीलाई सोधे यार त पछि संस्थाको अध्यक्ष को हुन्छ? उसले भन्यो त आफै विचार गर, म बाहेक अरू को हुन्छ? हेर अरूले यो संस्थै चलाउन सक्दैन, एक हाते भयो, यसपालि त छोड्छु भनेको धुरु धुरु रोयो, यसपालि त छोड्छु भनेको धुरु धुरु रोयो। अब लास्टमा एउटा सानो छ। साथीले नेपालबाट भन्यो फेरि मलाई सिस्टमको कुरा पछि, के कुरा गर्छस् यार अमेरिकी सिस्टमको, गर्ने भए गर कुरा बरु मेरो विजडमको। के कुरा गर्छस् यार अमेरिकी सिस्टमको, गर्ने भए गर कुरा बरु मेरो विजडमको। यही बसी घर जग्गा किने, पैसाको छैन लेखा, सक्सेस भने देशमा एउटा घडेरी किनेर देखा, सक्सेस भने एउटा देशमा घडेरी किनेर देखा। धन्यवाद। विनोदजी, जिन्दगी भोगाइको अनुभव हो अनि साहित्य त्यही भोगाइका अभिव्यक्तिहरू हुन्। हामी अमेरिकामा बस्नेहरूको भोगाइको अनुभूति र अभिव्यक्ति कवि सर्जक विनोद रोक्काका शब्दहरूबाट यहाँहरूले सुन्नुभयो, पक्कै पनि मनोरञ्जन गर्नुभयो होला, यहाँलाई पनि मन पर्यो होला। वास्तवमा डलर फल्ने ठाउँमा हामी छैनौँ, त्यसका लागि घडेरी किन्न सक्ने अवस्थामा पनि हामी छैनौँ, जसरी उहाँले आफ्ना अभिव्यक्तिहरू गर्नुभयो। अब तपाईँसँग मैजारो, तपाईँसँग बिदा माग्नुभन्दा पहिला, कार्यक्रम समापन गर्नुभन्दा पहिला विनोदजी, आजको कार्यक्रम मार्फत गैर-आवासीय नेपाली साहित्यको लागि तपाईँका सुझाव के हुन सक्छन् नेपाली भाषा साहित्य सम्वर्धनको लागि? मेरो सबभन्दा छोटो सुझाव चाहिँ के छ भने अहिले बजार व्यवस्थापन गर्न सक्ने अवस्था तुरुन्तै छैन। सबै साहित्यकारले लेखेको कृति बजार व्यवस्थामा गएर किनिन्छन् भन्ने पनि छैन। लेख्ने रहर हुन्छ, अभिव्यक्ति गर्ने रहर हुन्छ। त्यसैले प्रज्ञा प्रतिष्ठान र एनआरएनले मिलेर एउटा पोर्टलको व्यवस्था गरियोस्, जुन पोर्टलमा एउटा सर्जकले छाप्न लाग्ने पैसाभन्दा आफ्नो पाण्डुलिपि दिन्छ, त्यसपछि त्यसलाई शुद्धाशुद्धि गर्छ र तपाईँको एनआरएनको समितिलाई पठाउँछ। अस्तरीय भयो, गाली गलौज भयो भने बेग्लै कुरा, होइन भने सेन्सरसिप नगरिकन त्यसलाई चाहिँ पोर्टलमा राखियोस्, ताकि ती कसैले व्यक्तिहरूले कमसेकम त्यहाँ क्लिक गरेर हेरोस्। कमसेकम कुनै व्यक्तिले मैले यो निकालेको छु त्यो क्लिक गरेर हेरै भन्दा हेर्न सकियोस्, जसले गर्दाखेरि कुनै बेलामा चाहिँ अनुसन्धान गर्नेले होस् या कुनै बेलामा त्यो छोपिएको, छरिएको, दबिएको साहित्यमा पनि केही रहेछ भने कुनै बेलामा देख्ला। कमसेकम सर्जकको के छ भने कम्तीमा मैले निकालेको सिर्जना त्यहाँ रहेछ भन्छ भन्ला, नभएदेखि सर्जकलाई के छ भने निष्कासन गरेपछि चाहिँ पोल्दो रहेछ। म अहिले आजकल धेरै गीत निकालेँ, धेरै कविता निकालेँ, गीत निकाल्यो, पैसा भयो भने गाउनेले गाउँछ, अनि पैसा नभयो भनेदेखि उसले तेरो राम्रो भयो भन्दैन। आजकल मैले सङ्गीत पनि आफै गर्न थालेको छु, भजन पनि आफै लेख्छु, गीत पनि आफै लेख्छु। म किन नगर्ने? मेरो अभिव्यक्ति हो, युट्युबमा गएर अपलोड गर्न सकिहाल्छु। म कसलाई किन खोज्छु? केही रहेछ भनेदेखि ठिक छ, छैन भने मेरो अभिव्यक्ति गर्ने कुरो गरेँ। तर यो धेरै साहित्य जुन लामो लेखेको कुरा, कथा भयो, कविता भयो, यो कुरा चाहिँ नि अपलोड गरेर पनि नसक्नेछ। प्रज्ञाले यो काम चाहिँ नि गरोस्, एनआरएनले त्यो काम गरोस्। मेरो बिन्ती चाहिँ नि यति मात्रै छ, अरू काम यसले गर्न सक्दैन। धन्यवाद विनोदजी। अब तपाईँको 7 ट्रेन छुट्ने लागेको छ। मैले यो 7 ट्रेन किन जोडेँ भने उहाँको एउटा चाहिँ एउटा सानो टुक्रा गौतमजी एउटा सानो भनिहालेँ भने 1998 मा आएपछि मैले पहिलो लेखेको, म त्यतिखेर नेपालमा 20 वर्ष वकालत गरेको, सर्वोच्चको सचिव भएको मान्छे, म नेपाल बारको सचिव सम्बन्धमा पनि कमसेकम ताबेदार भएको मान्छे। त्यसमा मैले 710 मेरो साह्रै थियो। त्यसमा के लेख्नु, 710 भनेको चल्ने हो।
त्यो दुवैले 2003 सालमा चाहिँ निकालेका थिए, अझै पनि छ। 7 ट्रेन चाहिँ यो न्युयोर्कमा यो ट्रेन चल्छ। ट्रेन चल्दाखेरिको चाहिँ विनोदजी मैले रोक्नु खोजेँ है, अलिकति जानकारी दिन खोजेँ। 7 ट्रेन चाहिँ यो नम्बर हो, अब विभिन्न ट्रेनका रुटहरूको नम्बर। त्यो मध्ये चाहिँ नेपालीहरू धेरै बसोबास गर्ने क्षेत्रमा त्यो 7 नम्बरको ट्रेन चल्छ। सम्भवतः विनोदजीले त्यसैलाई प्रतीकात्मक रूपमा लेख्नु भएको छ। विनोदजी सुनिहाल्नु। सानो टुक्रा मात्रै, एउटा टुक्रा मात्रै भन्छु। 7 ट्रेन भनेको चाहिँ नि त्यो चढ्ने हो, नेपाली घना बस्ती भएको ठाउँमा त्यसैमा चढ्छन्, घटाटट गरेर हिँड्छ। म्यानहाटन भनेको चाहिँ नि जहाँ चाहिँ नि के छ नि युएनको बिल्डिङ पनि छ। त्यो कुरालाई अलिकता मैले गर्दाखेरि देशै खायो माओ र खाओले विदेशियो त्यसैको घाउले, देशै खायो माओ र खाओले विदेशियो त्यसैको घाउले, 7 ट्रेनैमा हेल्प वान्टेड हेर्दो छ मेनाटनैमा, 7 ट्रेनैमा हेल्प वान्टेड हेर्दो छ मेनाटनैमा। त्यो लामो कविता छ, यसमा जनजीवन छ। त्यसैले यो चाहिँ के छ भने मान्छे हिँड्नु परेको बाध्यता नेपालमा चाहिँ के छ भनेदेखि पसिना बगाउन नसकेर, दाजुभाइसँग लड्दा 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 लड्ने ठाउँ बाँकी नराखेर भनेर हामी आएको अहिले नेपालले हामीलाई गैर भन्छ। हामी गैर भयौँ, अब पराई भयौँ। त्यसैले हामीलाई सम्पत्तिको अधिकार छैन, नागरिकताको अधिकार हुँदैन। संविधानले छ, धारा सबै चलाएर नेताहरूले सबै खान सके, तर एउटा के संविधानमा चाहिँ के छ भने अधिकार दिने धाराको पानी आउँदैन नि, हैन? कुनै धारा बाँकी रहेन। वकिल साहबलाई अब जाँदा जाँदै यो अधिकार दिने धाराको चाहिँ पानी आएन, हैन? त्यो धारा सुक्यो, त्यो धारा पानी आएन। त्यसमा सबै नेपालमा बसेका मान्छेहरूको सहमति छ। त्यसमा धारामा पानी नआउन दिनेमा सबैको सहमति छ। यहाँ आएपछि मात्रै तपाईँ हामीहरू स्वागत गर्नलाई जान्छौँ अनि हो हामी त त्यो धारा खोल्छौँ भन्छन्, त्यति मात्रै हो, अरू केही हुँदैन। वकिलहरूले धाराको पानी पनि खोल्नुपर्छ, त्यो संविधानमा लेखेका व्याख्या त वकिलहरूले नै गर्छन्। आशा गरौँ यो अधिकार पनि हामीले पाउनेछौँ। विनोदजी, तपाईँको 7 ट्रेन छुट्न लागेको छ, अर्थात् हाम्रो समयको। अब म अन्तिममा 7 ट्रेन चढ्नको लागि नेपालगञ्ज पुग्दैछु सनत रेग्मीसँग। दाइ, मैले तपाईँलाई तपाईँका छोटो लघुकथा सुन्नको लागि म आग्रह गर्न चाहन्छु र हामी भगवतीजी अब हामी समापन गर्ने चरणमा छौँ, होइन? धेरै अलि लामो पनि भएको छ। म सनत दाइसँगको लघुकथा एउटा छोटो, उहाँ कथाकारकै रूपमा परिचित भएको नाताले लामो कथा सुन्न सकिँदैन आदरणीय दर्शकवृन्द आज, त्यसमध्ये उहाँले एउटा लघुकथा हामीलाई सुनाउनुहुनेछ। ल, मेरो कथाको शीर्षक छ सज्जा वस्तु। आफ्ना बाबुसँग उनीहरूको कहिल्यै मिल मिलेन। हुन त उसको बाबुले आफू एउटा विद्यालयको साधारण शिक्षक भएर पनि उनीहरूलाई पढाए। उनीहरू जो आज एकजना नगरका नाबुद डाक्टर छन्, एकजना उच्चपदस्थ पदाधिकारी, त्यसै भएका थिएनन् तिनीहरू। तिनीहरूलाई लायक बनाउन उनले निकै अभावको जीवन बिताएका थिए। आफूले एक साग खाएर एक जो लुगामा 1 वर्ष बिताएर उनीहरूको शिक्षा दीक्षामा उनको कुनै कमी हुन दिएका थिएनन्। उनी 2007 सालका स्वतन्त्रता सेनानी थिए, तर क्रान्ति सम्पन्न भएपछि उनी राजनीतिमा संलग्न भएनन्। सामाजिक काममा उनले आफ्नो जीवन अर्पित गरे। उनले स्कुल खोले, पुस्तकालय खोले, गरिबी निवारण अभियान सञ्चालन गर्नतिर लागे, तर उनी स्वयं गरिब नै रहे। उनका सँगी साथीहरू राजनीतिक कार्यकर्ता हुँदै मन्त्री भए, धन सम्पत्ति जोड्न सफल भए। बाबुले सामाजिक काममा समय खर्च गरेको, धन सम्पत्ति जगेर्ना कुनै अभिरुचि नदेखाएको र समयानुकूल सुख सुविधा उनीहरूलाई जुटाउन नसकेको कारण उनीहरू बाबुलाई मन पराउन्थे। त्यसैले उनीहरू समर्थ हुन साथ बाबुसित छुट्टिए। उनीहरूका बाबु उनीहरूका निमित्त अनावश्यक ठहरिए। समाजमा पनि उनी एउटा सन्की व्यक्ति ठानिन थाले। 2017 सालपछि उनी फेरि प्रजातान्त्रिक आन्दोलनमा संलग्न भए। त्यही समयमा उनको मृत्यु भयो। उनको मृत्युपछि मूल घर उनीहरूका आमाका नाममा नामसारी भयो। उनीहरूले आफ्नो बन्दोबस्त आफै गरेका थिए। आमाको मृत्युपछि उनीहरूले पुरानो घर बिक्री गरिदिए। घरमा रहेका पुराना सामानहरू केही लिलाम गरिदिए र केही छरछिमेकमा बाँडिदिए। उनीहरूसँग उनका बाबुका केही पुराना तस्बिरहरू बचेका थिए, जसलाई न उनीहरू लिलाम गर्न सक्थे न बाँड्न नै सक्दथे। ए हजुर पनि कस्तो लाटो। अनि उनीहरूका उनीहरूका लागि ती तस्बिरहरू समस्या भइसकेका थिए। ती तस्बिरहरूलाई के गर्ने भन्ने चिन्तामा लिन्थे उनीहरू। बाबुका पुराना थोरा तस्बिरहरू कहाँ मिल्काउने। जेठो उच्चपदीय पदाधिकारीकी श्रीमती साह्रै बाठी र प्रत्युत्पन्नमतीकी थिइन्। उनले निकै बेर गमेपछि एउटा उपाय निकालिन्। ए हजुर पनि कस्तो लाटो। देशकाल परिस्थिति पनि बुझ्न नसक्ने। भर्खर जनआन्दोलन सफल भएको छ। अब 2007 सालका क्रान्तिकारी पञ्चायती व्यवस्थाका विरुद्धमा लड्नेहरूको महत्त्व बढ्दै जान्छ। बुवाजीको व्यक्तित्वको महत्त्व अब को हुन्छ। यी पुराना थोत्रा तस्बिरहरूलाई चाँदीको फ्रेम बनाएर सजाएर राख्नुपर्छ।
डेकोरेसन पिसहरू सजाउन बनाएको सोकेसको माथि फ्रेमहरू टाङ्नुपर्छ। आए गएका मानिसहरूलाई बुवाजीको इतिवृत्त सुनाउनुपर्छ। पत्नीको कुरा सुनेर उनी मक्ख भए। बाबुजुको कुरा देवरले पनि खाए। आजभोलि दुवै भाइका बैठक कोठामा उनका बाबुको पुराना तस्बिरहरू चाँदीको नयाँ फ्रेममा सुसज्जित भएर सोकेसको माथिल्लो भागमा सजिएका छन् र उनीहरू प्रत्येक आए गएका मानिसहरूलाई आफ्ना बाबुको इतिहास सुनाएर पनि अगाउँदैनन्। यो कहिले लेख्नु भएको थियो? यो त धेरै दिन भयो लेखेको। यो मेरो स्मृति दर्श र अन्य कथाहरू भन्ने कथा सङ्ग्रहमा छापिएको छ। जुन बेला लेख्नु भएको थियो, जुन सन्दर्भमा लेख्नु भएको थियो, मलाई लाग्छ त्यो आज झन् बढी वास्तविक भएको छ। आज झन् बढी वास्तविक भएको छ। आज तपाईहरू सबै सर्जकप्रति हामी प्रवासी प्रवाहको टोली उच्च सम्मान व्यक्त गर्दछौँ। रहर त थियो तपाईँसँग अझ बढी कुराकानी गर्ने। जाँदा जाँदै सनत दाइ, नेपाली भाषाका लागि गैर आवासीय नेपालीहरूले के कस्तो योगदान गर्न सक्छन् छोटोमा, त्यसपछि हामी हाम्रो भगवतीजीले एउटा मुक्तक सुनाएर कार्यक्रम विसर्जन गर्नुहुनेछ। अब मैले त गैर आवासीय चाहिँ सँगले के गर्न सक्छ भन्ने विषयमा त मैले अघि नै भनि नै सकेँ। म विनोदजीको कुरा पनि मलाई साह्रै चित्त बुझ्यो। वास्तवमा हिन्दुस्तानमा पनि यस किसिमका पोर्टलहरू बनेका छन् के, अनि विदेशतिर पनि यस किसिमका पोर्टलहरू बनेको छन् जसमा चाहिँ सर्जकहरूले आफ्ना कथा, कविता, निबन्ध इत्यादि राख्छन्। कथा कोष भनेको छ, कविता कोष भनेको छ, यस्ता यस्ता चिजहरू बनेका छन् जसकोमा सर्जकहरूको रचनाहरू हुन्छ र एउटा क्लिक गरेर जहाँ पनि हेर्न सकिन्छ, पढ्न सकिन्छ। मैले पनि कतिवटा चाहिँ अपलोड गरेर राखेको छु, हेर्छु, पढ्छु त्यस्ता चाहिँ अपलोडहरू। त्यस विषयमा चाहिँ एकाडेमी र प्रज्ञा प्रतिष्ठानले चाहिँ विनोदजीले भनेको जस्तै एउटा चाहिँ पोर्टल बनाएर त्यसको माध्यमबाट चाहिँ अलिकता केही गर्न सकिन्छ। एउटा अर्को चाहिँ अनुवाद चाहिँ नेपाली भाषा र साहित्यलाई विश्वमा चाहिँ परिचित गराउनको लागि अनुवाद चाहिँ को लागि पनि चाहिँ एनआरएनले चाहिँ एकाडेमीसित मिलेर केही अनुवाद सम्बन्धी परियोजना बनाउन सक्छ। र तेस्रो चाहिँ विभिन्न देशमा रहेका चाहिँ हाम्रो यो साहित्यिक एनआरएनको माध्यमबाट गठन भएका साहित्यिक संस्थाहरू छन्, तिनीहरूले चाहिँ त्यहाँको साहित्य र नेपालको साहित्यको बिचमा चाहिँ सामञ्जस्य गर्ने काम गरेर नेपाली साहित्यलाई विश्वमा फैलाउन सक्छन्। मेरो सुझाव चाहिँ यही हो। थ्याङ्क यू। यहाँहरू सबैलाई धन्यवाद। तपाईँहरूले जुन सुझाव दिनुभएको छ डिजिटलाइज गर्ने, डिजिटल आर्काइभ बनाएर सृजना गर्ने, पक्कै पनि एनआरएन, यसका अभियन्ताहरू अनि प्रज्ञा प्रतिष्ठान नेपालको सम्मानित संस्था यो कार्यमा सहयात्रा गर्नेछन् हामी आशा गरौँ। र एनआरएनले पनि तपाईँले दिएका सुझावलाई महत्त्वका साथ लिनेछ र केही कामहरू पनि भएका छन्, अझ बढी हुने आशा गरौँ। र यो यसकै एउटा अध्याय हो र हामीले जहिले पनि कुरा गरेका छौँ, जति सर्जकहरूसँग कुराकानी गरेका छौँ, सनत दाइले दिनुभएको सुझाव चाहिँ सबै सर्जकहरूबाट आएको छ। यसले पक्कै पनि एनआरएनलाई पनि सोच्न बाध्य बनाउँछ। अर्थात् अनुवाद साहित्यलाई एनआरएनले चाहिँ सहयोग गर्नु पर्यो। अनुवाद साहित्यलाई गर्यो भने नेपाली भाषा साहित्यलाई अन्तर्राष्ट्रियकरण, भूमण्डलीकरणको यो जमानामा चाहिँ सहयोग पुग्नेछ। म तपाईहरू सबैजना सर्जक, अघिल्लो पुस्ता, मध्य पुस्ता, युवा पुस्ता, तिनै पुस्ताप्रति उच्च सम्मान व्यक्त गर्दै आजको लागि तपाईँले 1 घण्टाभन्दा बढी समय हामीसँग बिताइदिनु भयो, कुराकानी साहित्यिक वार्तालाप गर्ने जुन अवसर जुटाइदिनु भयो, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र अन्तिममा हाम्रो प्रवासी प्रवाह जो नियमित रूपमा सञ्चालन गर्नुहुन्छ भगवतीजी, यो नेपाली भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको सदस्य सचिव समेत हुनुहुन्छ। उहाँले एउटा मुक्तक सुनाउँछु भन्नुभएको छ। भगवतीजी, म तपाईँको मुक्तक सुनेपछि यो कार्यक्रमलाई बिट मार्नुपर्नेछ, हामी लामो हुँदै गएका छौँ। पक्कै पनि गौतमजी, यहाँले एकदम कुशलताका पूर्वक आजको कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएको छ। त्यसको लागि हार्दिक आभार। यहाँ लगायत सम्पूर्ण हाम्रा अतिथिज्यूहरूमा हार्दिक आभार व्यक्त गर्छु। अब कार्यक्रमको अन्तिममा भयो नि एउटा मुक्तक सुनाइदिउँ भनेर मात्र आज हाम्रा आदरणीय सर्जकहरू उपस्थित हुनुभएको बेलामा म ढिला नगरिकन मुक्तक सुनाइहाल्छु। बाँच्नु पर्छ यहाँ कि आफ्नो कि आफ्नाको चित्त दुखाएर, बाँच्नु पर्छ यहाँ कि आफ्नो कि आफ्नाको चित्त दुखाएर, न बाँड्न सकिन्छ खुसी सबैलाई नसक्नु चित्त बुझाएर, न बाँड्न सकिन्छ खुसी सबैलाई नसक्नु चित्त बुझाएर। गुनासाहरू
कति हो कति नियतिसँग बिछोड र समयसँग, गुनासाहरू कति हो कति नियतिसँग बिछोड र समयसँग, अनगिन्ती आशा अभिलाषा सम्झी हाँस्नु छ आँसु लुकाएर, अनगिन्ती आशा अभिलाषा सम्झी हाँस्नु छ आँसु लुकाएर। धन्यवाद। ल हाम्रो अध्यक्षज्यू पनि आज अन्तिममा जोडिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तमा छौँ। सबैलाई आफ्नो समय र सृजनाका लागि हार्दिक आभार। विशेष गरी हाम्रो गौतम दाहालजीले एकदम आफ्नो अमूल्य समय दिएर आजको कार्यक्रम भव्य र सबै बनाइदिनु भएकोमा नि हार्दिक आभार व्यक्त गर्दछु। अन्त गरौँ, हजुरले गरिदिनु हुन्छ। धन्यवाद। फेरि म एकपटक यहाँहरूसँग यहाँहरूको साहित्यिक योगदानको निरन्तरताको अपेक्षा गर्छौँ र अझ राम्रा, अझ उत्कृष्ट र परिमार्जित सृजनाहरू हाम्रो नेपाली साहित्यको फाँटमा आओस्। म अग्रज सम्मानित व्यक्तित्व नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव आदरणीय सनक रेग्मी दाई, आदरणीय विनोद रोका दाई अनि मेरो पुस्ताको प्रतिनिधि सर्जक दुर्गा विनयजी सबैप्रति यही अपेक्षा गर्दै आजको यो प्रवासी प्रवाहको श्रृङ्खलाबाट हामी सबै बिदा लिन्छौँ। यहाँको बाँकी समय सुखद रहोस्। सबैलाई नमस्कार र हेरिदिनु भएकोमा सबै दर्शक श्रोताहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।